इजरायलमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारका लागि नेपाल सरकारले गर्यो 11वटा निर्णय। के निर्णय गर्यो नेपाल सरकारले, यसको विषयमा पुरै जानकारी। इजरायल आक्रमणमा परि मृत्यु भएका नेपालीहरूको सम्मानमा आज राष्ट्रिय शोक। मृतकका परिवारलाई 10 लाख रुपैयाँ राहत दिने। राष्ट्रिय शोक दिए पनि सार्वजनिक विदा नरहेको सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। बङ्करका विद्यार्थीलाई इजरायली सेनाले सुरक्षित स्थानमा लग्यो। इजरायलको युद्ध क्षेत्रबाट 32 नेपालीको उद्धार भएको जानकारी। इजरायलमा मारिएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरियो। बङ्करका विद्यार्थीलाई प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको फोन। इजरायलले अनुमति दिने बित्तिकै विमान पठाउने आश्वासन। इजरायलको घटनापछि प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा दलहरूले सरकारलाई भने उद्धारमा ढिलाइ नहोस्। इजरायलमा भएको हमलामा धनुषाका आनन्द शाहको ज्यान गए पछाडि शोकमा विक्षिप्त 2 बहिनी अस्पताल भर्ना। शव ल्याइदिन सिडिओसँग परिवारको गुहार। कृषिको अध्ययनपछि इन्टर्नशिपका लागि 28 दिन अघि इजरायल पुगेका राजेशको आक्रमणमा मृत्यु। सुनसरीको बरा क्षेत्र स्थित मधुवन शोकमा डुब्यो। इजरायलमा अप्ठ्यारोमा परेका नेपालीको तत्काल उद्धार गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको माग। इजरायलमाथि हमासको आक्रमणको घटनामा सन्तुलित ढङ्गबाट प्रस्तुत हुन सरकारलाई एमालेले दियो सुझाव। सरकारले इजरायलमा द्वन्द्वको मारमा परेका नेपालीहरूको उद्धारका लागि विशेष विमानको व्यवस्था गर्नुपर्ने कांग्रेस सांसद रामहरि खतिवडाको माग। इजरायलमा फँसेका नेपालीहरूको उद्धार गर्न सांसदहरूले गरे माग। कुन सांसदले के भने, यसको विषयमा पुरै जानकारी। इजरायलमा द्वन्द्वको चपेटामा परेकाहरूलाई तत्काल उद्धार गर्न सरकारसँग पीडित पक्षको आग्रह। इजरायलमा रहेका नेपालीलाई परराष्ट्र मन्त्रीको आश्वासन। उद्धारका लागि समन्वय भइरहेको छ। विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई काठमाडौँमा अज्ञात समूहले कालो मोसो दले रिगल छुट्याउन देउबा पूर्णबहादुर र गृह सचिवको मिलेमतो भएको दावी। रिगलको आम माफीको विरोधप्रति तरुण दलका अध्यक्ष विद्वानको आपत्ति। परिवर्तनको रक्षा गर्दा पहिला तरुण दलमाथि आक्रमण हुन्छ। सिक्किमको बाढी पहिरोपछि 10 जना नेपाली सम्पर्कविहीन रहेको जानकारी। टिभी भित्र सुन लुकाएर ल्याउने व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। उपभोक्ता ठगिने काम भए तत्काल पदबाट राजीनामा दिने उद्योग मन्त्री रमेश रिजालको प्रतिबद्धता। वस्तु तथा सेवाको गुणस्तर र बजार मूल्यको नियमित अनुगमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विद्युत विधेयक संवैधानिक व्यवस्थाको मार्गदर्शन अनुरूप आएको ऊर्जा मन्त्री शक्ति बस्नेतको भनाई। माओवादीले सत्ता गठबन्धनसँग छलफल गरेपछि मात्रै विद्यालय शिक्षा विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने। स्वास्थ्य मन्त्रीले हटाए। महामारीमा काम गरेका वीर अस्पतालका 276 कर्मचारी। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस असोज 26 गते नेपाल आउँदै 27 गते संघीय संसदको बैठकलाई सम्बोधन गर्ने। राष्ट्रपति रामचन्द्र पौडेललाई भारतमा उपचार गराएको खर्च किन दिनु परेको हो भन्दै सरकारलाई सर्वोच्च अदालतले सोध्यो प्रश्न। गाँजा सहित पक्राउ परेका बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीलाई 3.5 वर्षको जेल सजाय। कार्ड नहुँदा रोकियो सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाईको कार्य। लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्की चढेको गाडी दुर्घटना। आन्दोलनमा स्थानीय तहका कर्मचारीमाथि प्रहरीको लाठीचार्ज। राष्ट्रपति भवन अगाडिबाट कृष्ण पहाडी सहित 11 जना पक्राउ परे। काठमाडौँका 3 सडक खण्ड एक तर्फी बनाइदै कुन सडक बन्दैछन् वान वे, यसको विषयमा पुरै जानकारी। धरहराको भूमिगत पार्किङ सञ्चालनमा आयो। तत्कालका लागि शुल्क नलाग्ने। अबदेखि काठमाडौँ महानगरवासीलाई निशुल्क रक्त सेवा उपलब्ध गराइने। जिल्ला अदालत काठमाडौँमा पारिवारिक इजलास सुरु। रोमानिया पछि जर्मनीसँग नेपालले श्रम समझदारी गर्दै। मक्सिरको 14 गतेदेखि 18 गतेसम्म काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको आयोजना हुने। राष्ट्र बैंकको पछिल्लो निर्देशनले उद्योगी व्यवसायीहरूको मनोबल बढ्ने आशा जगाएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको टिप्पणी। दशैंका लागि खुल्यो अग्रिम टिकट। सुरक्षाका लागि पहिलो पटक ड्रोनको प्रयोग गर्दै नेपाल प्रहरी। दक्षिण कोरियामा लमजुङको सुन्दर बजार नगरपालिकाका एक युवकको मृत्यु। साताको दोस्रो दिन पनि घट्यो शेयर बजार कारोबार। रकम झनै खुम्चियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विश्व बैंकको वार्षिक बैठकमा भाग लिन मोरक्को प्रस्थान। 50 र 450 केजीका ग्यास सिलिन्डर बिक्रीमा रोक लगाउन लेखा समितिले सरकारलाई दियो निर्देशन। विद्युतीय गाडी पनि भन्सार जाँचपासका लागि चोबार सुक्खा बन्दरगाहमा आउन थाले। कर्मचारीलाई टोकेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनको कुकुरलाई घर निकाला गरियो। इजरायलले गाजामा पानीको आपूर्ति रोक्यो। उत्तरी इजरायलमा पनि हवाई आक्रमणको चेतावनी। इजरायलमा हमासको हमला दुवैतर्फ गरेर 1200 जनाको ज्यान गएको पुष्टि। इजरायलमाथि हमला गरेको भन्दै इरानी राष्ट्रपतिले दिए हमासलाई बधाई। एसीसी अन्डर 19 प्रिमियर कप खेल्न जाने नेपाली टोलीको विदाई गरियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डिप्रेसन भनेको के हो, डिप्रेसन भएको कसरी थाहा पाउन सकिन्छ, यसको कारण, लक्षण र रोकथामको उपाय के हुन सक्छ भन्ने विषयवस्तुमा डाक्टर वासुदेव कार्कीले दिएको हेल्थ टिप्स हामी यहाँहरुमाझ प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 23 गते मंगलबार ईस्वीसम्म सन् 2023 अक्टोबर 10 तारिक। आज असोज कृष्ण एकादशी, आज इन्दिरा एकादशी व्रत छ। एकादशी श्राद्ध, मघा श्राद्ध, विश्व मानसिक स्वास्थ्य दिवस पनि आज रहेको छ। त्यसकारण हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित हेल्थ टिप्स, डिप्रेसनको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। इजरायल आक्रमणमा परि मृत्यु भएका नेपालीहरूको सम्मानमा आज राष्ट्रिय शोक मनाइँदै गरेको अनि मृतकका परिवारलाई सरकारले 10 लाख रुपैयाँ राहत दिने घोषणा गरेको प्रसङ्गबाट सरकारले इजरायल घटनाका सम्बन्धमा मानवीय संवेदनशीलता, परिवारजनमा पर्ने मानसिक आघात तथा समाजमा पर्ने असर समेतलाई ध्यानमा राखेर असान्दर्भिक र असंवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न आह्वान गरेको छ। मन्त्री परिषदको बैठकले असंवेदनशील सामग्री प्रवाह नगरी आफ्नो क्षेत्रबाट जिम्मेवार भूमिका निर्वाह गर्न आह्वान गरेको हो। बैठकपछि सरकारकी प्रवक्ता रेखा शर्माले इजरायल स्थित नेपाली दूतावासले इजरायलको जोखिमयुक्त क्षेत्रबाट नेपालीहरूको सुरक्षित उद्धार र समन्वय र सहजीकरण गर्ने निर्णय भएको बताउनुभयो। नेपाल फर्कन चाहने नेपालीहरूलाई नेपाल फर्काने अवधिसम्म अस्थायी ट्रान्जिट होम स्थापना गरी व्यवस्थापन गर्न इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने निर्णय भएको बताउनु भएको छ। इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि आवश्यकता अनुसार इजरायल सरकार एवं छिमेकी लगायत अन्य मित्र राष्ट्रहरूको सहयोग लिने निर्णय भएको उहाँले बताउनु भएको छ। मन्त्री परिषदले गरेका विभिन्न निर्णयहरू यस प्रकार छन्। मिति 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिया भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परि 10 जना नेपालीको दुःखद निधन भएकोमा मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्ने र घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय भएको छ। मन्त्री परिषदले अकल्पनीय घटनामा दिवंगत भएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न असोज 23 गते अर्थात् आज राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। त्यस्तै परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गरी यस घटनामा निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउने निर्णय गरेको छ। यस घटनामा निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने उक्त रकम अर्थ मन्त्रालयले गृह मन्त्रालय मार्फत निकासा दिने निर्णय भएको छ। इजरायल स्थित नेपाली दूतावासले इजरायल सरकारसँगको समन्वय र सहयोगमा यस घटनामा परि बेपत्ता भएका नेपालीको खोजीमा तीव्रता दिने एवं घाइतेहरूको तत्काल उपचारका लागि आवश्यक समन्वय र सहजीकरण गर्ने निर्णय भएको छ। त्यस्तै इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन प्रणाली मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहेका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने निर्णय भएको छ। अध्ययन लगायतका अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाली एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र ल्याउन प्रबन्ध गर्ने, इजरायलमा रहेका नेपालीहरूको उद्धार तथा स्वदेश फिर्तीमा सहयोग गर्न हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिलाई बढीमा 3 महिनाका लागि काममा लगाउन इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने, इजरायल स्थित नेपाली दूतावासले इजरायलको जोखिमयुक्त क्षेत्रबाट नेपालीहरूको सुरक्षित उद्धार गर्न समन्वय र सहजीकरण गर्ने, नेपाल फर्कन चाहने नेपालीहरूलाई नेपाल फर्काउने अवधिसम्म अस्थायी ट्रान्जिट होम स्थापना गरी व्यवस्थापन गर्न इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने, इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि आवश्यकता अनुसार इजरायल सरकार एवं छिमेकी लगायत अन्य मित्र राष्ट्रहरू समेतको सहयोग लिने, यस घटनाका सम्बन्धमा मानवीय संवेदनशीलता, परिवारजनमा पर्ने मानसिक आघात र समाजमा पर्ने असर समेतलाई ध्यानमा राखेर असान्दर्भिक र असंवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रयोग नगर्न र आफ्नो क्षेत्रबाट जिम्मेवार भूमिका निर्वाह गर्न सबैमा आह्वान गर्ने नेपाल सरकारले निर्णय गरेको छ। दर्शक महानुभाव, इजरायलमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धारका लागि नेपाल सरकारले विभिन्न 11 निर्णय गरेको छ। यी निर्णयहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच इजरायलमा 10 जना नेपालीहरूको हत्या भएको शोकमा सरकारले राष्ट्रिय शोक घोषणा गरेको छ, तर सार्वजनिक बिदा भने दिइएको छैन। यसअघि एक मन्त्रीले दिएको सूचनामा भर परेर विभिन्न सञ्चार माध्यमले आज सार्वजनिक बिदा दिएको समाचार हिजो नै प्रकाशित गरेका थिए, तर मन्त्री परिषदले सार्वजनिक बिदा दिने निर्णय नगरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। स्रोतका अनुसार बैठकमा राष्ट्रिय शोक सँगसँगै सार्वजनिक बिदा दिने विषयमा पनि छलफल चाहिँ भएको थियो, तर निर्णय नभएको बताइएको छ। मन्त्री परिषद बैठकले इजरायलमा मारिएकाहरूका परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने निर्णय भने गरेको जनाइएको छ।
इजरायलको सेदोत नेगेभ र पामे तासाजमा रहेका विद्यार्थीहरूलाई इजरायली सेनाले सुरक्षित स्थानमा सार्न थालेको छ। कृषि अध्ययनका लागि बस्ने क्रममा हमासको आक्रमणमा परेका उनीहरू भङ्करमा लुक्दै आएका थिए। इजरायली सेना, स्थानीय सङ्घ संस्था र गैर आवासीय नेपाली सङ्घको सहायतामा उनीहरूलाई उद्धार गरिएको छ। पर्वत पयुँ 5 का नारायण भूषालले दिएको जानकारी अनुसार हायत रोडमा रहेका 11 मध्ये 9 जनाको उद्धार भइसकेको छ भने अन्यको पनि उद्धार भइरहेको जनाइएको छ। सेदोत नेगेभमा रहेका दाङ नारायणपुरका विपिन सुवेदीले पनि आफूहरू सुरक्षित स्थानतर्फ गएको बताउनु भएको छ। यसैबीच अहिलेसम्म प्राप्त जानकारी अनुसार इजरायलको युद्ध क्षेत्रमा रहेका 32 नेपालीको उद्धार भएको भनेर भनिएको छ। हमासको नियन्त्रणमा रहेको इजरायलको दक्षिणी क्षेत्र सेदोत नेगेभबाट 32 जना नेपाललाई उद्धार गरी सुरक्षित स्थानमा लगिएको जनाइएको छ। इजरायली सेनाले विभिन्न ठाउँबाट स्कटिङ गरेर उनीहरूलाई सुरक्षित स्थानमा लगेको छ। इजरायलमा नेपालबाट इन्टर्नमा पढ्न गएकाहरूमध्ये 10 जना विद्यार्थीको मृत्यु भएको थियो, केही भने घाइते रहेका छन्। बङ्करमा लुकेर रात बिताएका विद्यार्थीहरूको उद्धार गर्न सुरक्षित स्थानमा लगिएको जनाइएको छ। उनीहरूको विभिन्न नामहरू यहाँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा गरेको आक्रमणमा परि निधन भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरिएको छ। लुम्बिनी विश्व शान्ति मञ्चको आयोजनामा माइतीगर मण्डलामा दीप प्रज्वलन गरिएको। प्यालेस्टाइनी कट्टरपन्थी समूहले गत शनिबार इजरायलमा गरेको आक्रमणमा 10 जना नेपालीको ज्यान गएको छ। मञ्चका अध्यक्ष बासु गौतमले मृतकका परिवारप्रति समवेदना जनाउँदै दुःखमा साथ छौँ भन्ने सन्देश दिनका लागि दीप प्रज्वलन गरेको बताउनु भएको छ। खास गरी हमासको आक्रमणमा परि ज्यान गुमाएका नेपालीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा हामी समवेदना प्रकट गर्दछौं र आगामी दिनमा यस्ता खालका समाचारहरू पढ्न नपरोस्। सुरक्षित स्थानमा नेपाल सरकारले पहल गरेर सबै नेपालीहरूलाई फर्काउने अथवा सुरक्षित स्थानमा लगेर राख्ने जुन खालको व्यवस्थापन छ त्यो चाँडै गरोस् भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। यसैबीच इजरायलको सेदोत नेगेभ स्थित बङ्करमा रहेका नेपाली विद्यार्थीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदले फोन गर्नुभएको छ। बङ्करमा रहेका दाङ नारायणपुरका विपिन सुवेदीले बताए अनुसार प्रचण्डले सुरक्षित बस्न आग्रह गर्नुभयो। सरकारले सक्दो छिटो उद्धारका लागि सबै प्रयास गरिरहेको भन्दै उहाँले तयारी अवस्थामा बस्न पनि प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्रीलाई उद्धृत गर्दै विपिनले भन्नुभएको छ, सक्दो छिटो उद्धारका लागि प्रयास भएको छ, धैर्य गर्दै सुरक्षित बन्नुहोस् भन्नुभयो। विपिन र साथीहरूले प्रधानमन्त्रीलाई आफूलाई यो बेला शीघ्र नेपाल फर्कने चाहना बाहेक अरू केही पनि नभएको भन्दै सरकार समक्ष गुहार मागेका थिए। प्रधानमन्त्रीले इजरायल सरकारको अनुमति पाउने बित्तिकै उडानका लागि विमान तयारी हालतमा राखिएको भन्दै धैर्य गर्न आग्रह गर्नुभयो। प्रचण्डभन्दा अगाडि बोल्नुभएका परराष्ट्र मन्त्री एनपी साउदले इजरायल दूतावासका कर्मचारी सहित सुरक्षाकर्मीबाट उद्धार हुने आश्वासन दिनुभयो। दूतावासले एनआरएन प्रतिनिधि सहित उद्धारमा पहल गरिरहेको उहाँले बताउनु भएको छ। राजनीतिक दलहरूले सरकारलाई इजरायलमा रहेका नेपाललाई सुरक्षित स्थलमा लैजाने गरी उद्धारमा गम्भीर भएर लाग्न सुझाव दिएका छन्। स्वदेश फर्कन चाहनेहरूलाई तुरुन्तै जहाज पठाएर नेपाल ल्याउने प्रबन्ध गर्न पनि माग गरेका छन्। इजरायलको युद्धमा फँसेका नागरिकलाई उद्धारमा ढिलाइ गर्न नहुनेमा उनीहरूको जोड छ। सरकारले इजरायलमा नेपालीहरू मारिने गरी भएको घटनाबारे छलफल गर्न आयोजना गरेको सर्वदलीय बैठकमा सरकारले मन्त्री परिषदबाट भएका निर्णय र सरकारी प्रयासहरूबारे जानकारी गराएका थिए। बैठकमा दलका नेताहरूले सरकारलाई निर्णयहरूलाई छिटो कार्यान्वयनमा लैजान आग्रह गरेको नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभएको छ। दलका नेताहरूले आधिकारिक ठाउँबाट सही सूचना सम्प्रेषण गर्न अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय पीडाको अवस्थामा जताततै त्रासको अवस्था रहेको भन्दै अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको उहाँले जानकारी दिनुभयो। फर्कन चाहनेको नावली छिटो सङ्कलन गरेर फर्काउनु पर्ने उहाँले बताउनुभयो। माओवादी सचेतक पाण्डेले सर्वदलीय बैठकले 10 जना नेपालीको निधन हुने गरी भएको इजरायलको घटनामा सबै देश र पार्टी एक ठाउँमा छन् भन्ने सन्देश दिएको पनि बताउनुभयो। इजरायलमा भएको हमासको हमलामा धनुषाको लक्ष्मीया गाउँपालिका 4 का आनन्द शाहले ज्यान गुमाएका छन्। उनको परिवारले मुख हेर्न भए पनि आनन्दको शव ल्याइदिन गुहार गरेका छन्। सोमबार दिउँसो मृतक आनन्दका परिवारको अवस्था बुझ्न धनुषाका प्रमुख जिल्ला अधिकारी सिडिओ चक्रपाणी पाण्डे त्यहाँ पुग्नु भएको थियो। सिडिओसँग आनन्दका बुबा सोनमले भन्नुभयो, छोरा मेरो सर्वस्व थियो, उनको मुख हेर्ने भए पनि शव ल्याउन पहल गरिदिनुहोस् उहाँको भनाइ थियो। गाउँ र उहाँको परिवार शोकमा डुबेको देखेर सिडिओ पनि भावुक हुनुभयो। उहाँको अनुहार मलिन्थ्यो। सिडिओ पाण्डेले शव ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि तालिमका लागि इजरायल गएको 24 दिनमै आनन्द मारिनुभयो। उहाँ एक्लो छोरा हुनुहुन्थ्यो। उहाँका 3 बहिनीमध्ये जेठी सुनिताको विवाह भइसकेको छ। आनन्दले आफू कमाउन भए पनि 2 बहिनीको बिहे गर्ने र घर पनि बनाउने सपना परिवारमा बाँड्नु भएको थियो। दाइको मृत्युको खबरले तिनै बहिनी, आमा र बुबा विक्षिप्त छन्। हिजोदेखि घरमा चुलो बलेको छैन। रुँदा रुँदै कमजोर भएका बहिनीहरू सरस्वती र आरती अस्पताल भर्ना भएको जनाइएको छ। स्थानीयले उनीहरूलाई जानकी मेडिकल कलेज शिक्षण अस्पताल रमदैया पुर्याएका छन्। आनन्दकी आमा शुभकली अस्पताल जान मान्नु भएको छैन। उहाँ पटक पटक मोर्चा पर्नु भएको छ। आनन्दको पढाइमा करिब 30 लाख रुपियाँ खर्च भएको बुबा सोनमले सुनाउनु भयो। पढाउन त खेत पनि बेचे, साउबाट ऋण पनि लिएको छु। उहाँले भन्नुभयो, छोराले कमाएपछि घर बनाउने भनेको थियो, अब कसले घर बनाइदिन्छ उहाँको प्रश्न छ। शोकमा डुबेको आनन्दको घरमा गाउँका महिलाको भिड लागेको छ। आनन्दका आमा बुबा भुइँबाट उठ्न सक्ने अवस्थामा नरहेको जनाइएको छ।
28 दिनअघि सुनसरीको बराहा क्षेत्र नगरपालिका 11 का राजेश कुमार स्वर्णकार कृषि अध्ययनपछि इन्टर्नसिपका लागि इजरायल उडे। घरबाट बिदा हुँदै गर्दा उनले आमालाई पढाइसकेर चाँडै फर्कने वचन दिएका थिए। अन्तिम पटक एक साता अघि आमासँग कुराकानी गर्दा पनि उनले उही कुरा दोहोर्याए, पिर नगर्नु आमा, म चाँडै आउँछु। शुक्रबार जेठो दाजु मुकेशसँग मेसेन्जरमा कुरा गर्दा राजेश अलि हतारमा थिए। मलाई धनगढी जानुपर्ने थियो, भाइलाई ठाउँ कस्तो छ, कहाँ बस्ने भनेर सोधेँ। उसले ठिकै छ, लजमा बस्नु न भन्यो। भाइको खाना खाने बेला भएकाले धेरै बेर कुरै भएन। बेलुका इजरायलमाथि हमासको हमलाको खबर आयो। लगत्तै केही नेपाली घाइते भएको समाचार बाहिरिएपछि परिवारमा छटपटी बढ्यो। मुकेशले भाइलाई सम्पर्क गर्न खोजे तर व्हाट्सएपमा रिङ गयो, उठेन। पटक पटक प्रयास गर्दा पनि फोन नउठेपछि मनमा चिसो पस्यो। उनले माइलो भाइ विनोदलाई पनि फोन गर्न लगाए तर फोन उठेन। छटपटी झनै बढ्यो। मुकेशले कलेज मार्फत भाइका साथीलाई सम्पर्क गरी उनीहरूले पनि राजेशको अवस्था बताउन सकेनन्। आइतबार बेलुका परराष्ट्र मन्त्रालयले इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीचको लडाईँमा मारिएका नेपालीको नाम सार्वजनिक गर्दा राजेशको नाम 8औं नम्बरमा थियो। मृतकको सूची हेर्ने बित्तिकै परिवारमा रुवावासी चल्यो। आमा झनै अर्धचेत अवस्थामा हुनुहुन्छ। खाना खाने बेला भयो भनेर भोलि बोल्छु ल भनेर बिदा भएका मुकेशसँग कुरा गरेका उनका भाइ अब कहिले फर्कने छैनन्। राजेशको मृत्युको खबरले उनको परिवारसँगै सिङ्गो मधुवन शोकमा डुबेको छ। चाँडै घर फर्कने बताएका राजेशको शव कुरेर परिवार बसिरहेको छ। कमाउने बेलाको भाइ बित्यो, हामी शोकमा छौँ। मुकेशले भने शव उता जति दिन बस्यो त्यति पीडा हुन्छ, राज्यले चाँडै ल्याइदियोस्, उनको भनाइ छ। मुकेशका अनुसार राजेशले इजरायलबाट फर्केर दशैंमै देशमै काम गर्ने बताएका थिए। उसले फर्केर लोकसेवा भेट्छु भन्थ्यो उनले भने, तर यस्तो भयो। निम्न मध्यम वर्गीय परिवारका सदस्य राजेश कृषि पढ्नका लागि कैलालीको टिकापुर स्थित सुदूरपश्चिम विश्वविद्यालय पुगेका थिए। बराहा क्षेत्र नगरपालिका 11 का वडा अध्यक्ष कृष्ण कुमार महतोका अनुसार कृषि विज्ञान संकायतर्फ बीएससी प्रथम ब्याचको अन्तिम सेमेस्टर अध्ययन गरेका उनी 11 महिने इन्टर्नसिपका लागि 28 दिन अघि मात्रै इजरायल उडेका थिए। अक्टोबर 10 पहिलो महिनाको तलब थाप्ने दिन थियो तर 2 दिन अघि नै उनी सहित इन्टर्नसिपमा गएका 10 नेपाली विद्यार्थीको मृत्यु भयो। परिवारका 4 मध्ये राजेश साइलो छोरा हुन्। उनका जेठा दाजु मुकेश र माइलो विनोद इन्जिनियर छन्। वडा अध्यक्ष महतोका अनुसार राजेश र उनकी आमा बीच 7 दिन अघि फोनमा कुराकानी भएको थियो। उनले आमासँग इन्टर्नसिप सकेर फर्कने बताएका थिए। त्यसो त सुरुमा अस्ट्रेलिया जानका लागि सुझाव आए पनि राजेशले मानेनन् र कृषि पढ्ने भन्दै दाजु मुकेशलाई कलेज बुझ्न लगाए। सुदूरपश्चिम विश्वविद्यालयले इन्टर्नसिपका लागि इजरायल लैजाने जानकारी पाएपछि उनी पढ्नका लागि टिकापुर मल्टिपल क्याम्पस टिकापुर गएका थिए। क्याम्पसले इजरायल बताए पनि कुन ठाउँ पठाउने भन्ने जानकारी दिएन। इजरायल र छिमेकी देशको अवस्था कस्तो छ भन्ने खोज गरिएन। यस्तो जानेको भए भाइलाई जान दिइने नै थिएन। मुकेशले भने यहाँ कलेजले बदमासी गरेको देखिन्छ। इन्टर्नसिपका नाममा कलेजले प्यालेस्टाइनसँगको बोर्डरमा लगेर राखेको उनको गुनासो छ। कलेजले त मजाले बुझ्छ, त्यहाँ विज्ञ पनि हुन्छन्। उनले भने एकै पटक लगेर बोर्डर साइटमा राखिदिए। यहाँ कलेजले साह्रै लापरवाही गरेको छ, उनको भनाइरहेको छ। नेकपा एमाले इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणको घटनाप्रति निन्दा व्यक्त गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एक विज्ञप्ति जारी गर्दै निर्दोष नागरिक, वृद्ध वृद्धा र बालबालिकाको हत्या र अपहरण जस्ता अमानवीय कार्यले प्यालेस्टाइनी जनताले उठाउँदै आएको समस्या समाधान गर्दैन, बरु थप बढाउन मद्दत गर्छ भन्ने पार्टीको ठम्याइ भएको बताउनु भएको छ। ओलीले भन्नुभएको छ, मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै दशैंको मुखमा भएको यस पीडादायक घटनाबाट शोकमा पर्नुभएका परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। हामी सबै शोकमा छौँ, म सबैमा धैर्य धारण गर्न आग्रह गर्दछु, उहाँले भन्नुभएको छ। घटनामा परि घाइते हुनेहरूको तत्काल उपचार, अप्ठ्यारोमा परेकाहरूलाई उद्धार र ज्यान गुमाउनु हुनेहरूको सब स्वदेशलाई परिवारलाई बुझाउने सुनिश्चितताका लागि सरकार समक्ष ओलीले माग समेत गर्नुभएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारलाई इजरायलमाथि हमासको आक्रमणको विषयमा सन्तुलित ढङ्गबाट प्रस्तुत हुन सुझाव दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको सर्वदलीय बैठकपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालीहरूको उद्धारमा सरकार समन्वयकारी भूमिकामा प्रस्तुत हुन भनेको बताउनुभयो। बैठकमा प्रधानमन्त्रीले इजरायलमा भएका नेपालीको उद्धारमा सरकारले गरेको कामको बारेमा जानकारी गराएको बताइएको छ। उहाँले भन्नुभयो, यसमा सरकारले सन्तुलित हिसाबले प्रस्तुत हुनु पर्यो, असन्तुलित हिसाबले सरकार कहीँ पनि प्रस्तुत हुनु हुँदैन। बङ्करमा बसेका व्यक्तिहरूलाई उद्धार गर्न आवश्यक कदम चाल्न सरकारलाई भनेको उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले विशेष विमानको व्यवस्था गरेर भए पनि इजरायलको जारी द्वन्द्वमा फँसेका नेपालीहरूको उद्धार गर्नुपर्ने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सबै राजनैतिक दलहरूले पनि सो द्वन्द्वमा फँसेकाहरूको उद्धारका लागि एकताबद्ध भएर पहल कदमी लिनुपर्ने बताउनु भयो। सांसद खतिवड़ाले स्वदेशमा फर्कन चाहने नेपालीहरूलाई पनि सरकारले सुरक्षित ढङ्गले स्वदेश फर्काउनु पर्ने बताउनु भएको छ। सांसद खतिवड़ाले मारिएकाहरूको सब नेपाल ल्याउने काममा पनि ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गर्नु भएको छ। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व श्रम मन्त्री रघुजी पन्तले इजरायलमा मारिएका नेपालीहरूको स्मृतिमा राष्ट्रिय शोकको घोषणा गर्न सरकारसँग माग गर्नुभयो। यद्यपि मन्त्री परिषदको बैठकले राष्ट्रिय शोकको घोषणा गरिसकेको छ। उहाँले घाइतेहरूको उपचारमा अभाव हुन नदिन पनि सरकारलाई संवेदनशील बन्न र कूटनीतिक पहल गरिरहन आग्रह गर्नुभएको छ। पन्तले इजरायलबाट स्वदेश फर्कन चाहनेहरूलाई ल्याउनका लागि सरकारले तत्काल जहाज नै पठाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
प्रतिनिधि सभा बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले इजरायलको द्वन्द्वमा फँसेका नेपालीहरूको यथाशीघ्र उद्धार गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले इजरायलको द्वन्द्वमा फँसेका नेपालीहरूको यथाशीघ्र उद्धार गरी नेपाल ल्याउन सरकारसँग माग गरेका हुन्। उनीहरूले द्वन्द्वमा परि घाइते भएकाहरूको स्वास्थ्य उपचार गर्न पनि माग गरेका छन्। प्रतिनिधि सभा सदस्यहरूले छिटोभन्दा छिटो कूटनीतिक पहल गरेर सङ्कटमा फँसेका नेपालीहरूको उद्धार गर्न सरकारको गम्भीर रूपले ध्यानाकर्षण गराएका छन्। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले घाइतेहरूको उपचार गर्न र नेपालीहरूलाई उद्धार गर्न सरकारले युद्धस्तर रूपमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले कति नेपाली प्रभावित भए भन्ने पछिल्लो विवरण संसदमा प्रस्तुत गर्न पनि सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य असीम शाहले नेपालको सत्तामा रहेकाहरूलाई पनि हमासको संज्ञा दिँदै नेपालीहरू इजरायलमा आक्रमणमा पर्नु नेपालका हमासहरू पनि जिम्मेवार रहेको बताउनुभयो। देशको साधन स्रोतमा नेपाली हमासहरूको हालिमुहाली रहेको उल्लेख गर्दै सो अत्याचार सहन नसकेर नेपाली युवाहरू विदेशिनु परेको उहाँले बताउनुभयो। सरकारले इजरायली राष्ट्राध्यक्षसँग संवाद गरेर समस्या समाधान गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य ईश्वर बहादुर रिजालले इजरायलमा फँसेका नेपालीहरूको उद्धार गरी उनीहरूलाई आफ्नो देश र राज्य छ भन्ने अनुभूति गराउनु पर्ने बताउनुभयो। उहाँले उनीहरूको प्राण बचाउन सरकारलाई आग्रह पनि गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य गोकुल भास्कोटाले सरकारले इजरायलसँगको कूटनीतिक कमजोरी रहेको कुरा छताछुल्लो रूपमा पोखिएको बताउनुभयो। उहाँले त्यहाँ रहेका नेपालीलाई सुरक्षित रूपमा तत्काल देश फर्काउन माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य जनार्दन शर्माले इजरायलमा फँसेका नेपाली नागरिकहरूलाई नेपाल फर्काउन सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। उहाँले कूटनीतिक पहल यथाशीघ्र गर्न सरकारलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य शर्माले इजरायलको युद्ध क्षेत्रमा शान्ति स्थापनाका लागि आफ्नो भूमिका नेपालले खेलोस् भन्ने अपेक्षा पनि व्यक्त गर्नुभएको छ। पीडितहरूले इजरायलमा जारी द्वन्द्वको चपेटामा परेका आफन्तहरूलाई तत्काल उद्धार गर्न सरकारसँग माग गरेका छन्। परराष्ट्र मन्त्रालयमा पुगेर उनीहरूले परराष्ट्र मन्त्री नारायण प्रकाश राउतसँग द्वन्द्वको चपेटामा परेका लोकेन्द्र बहादुर विष्ट सहितका 9 जना विद्यार्थीहरूको तत्काल सुरक्षित ढङ्गले नेपाल ल्याउन आग्रह गरेका हुन्। हमासले आक्रमण गरेको गाजा क्षेत्र नजिकै रहेका उनीहरू आक्रमणको शिकार हुने डरले आत्तिरहेकाले तत्काल सुरक्षित ढङ्गले उद्धार गर्न मन्त्री साउदलाई आग्रह गरिएको लोकेन्द्रकी काकी आमा चन्द्रा विष्टले बताउनु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन गरेका लोकेन्द्र रमेश कार्की सहितका 9 जना विद्यार्थीहरू अध्ययनका लागि इजरायल गएका हुन्। उनीहरूसँग आधा घण्टामा सम्पर्क हुने गरेको तर आक्रमणको डरले उनीहरू तनावमा रहेकाले सरकारले उनीहरूलाई सुरक्षित ढङ्गले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने चन्द्राले बताउनु भएको छ। पीडित पक्षले ती विद्यार्थीहरूसँग परराष्ट्र मन्त्री साउदसँग भर्चुअली सम्पर्क समेत गराएको बताइएको छ। यता सरकारले पनि सो द्वन्द्वमा निधन भएका 9 जनाको शव र फँसेकाहरूको उद्धारका लागि विमानलाई तयारी अवस्थामा राख्ने निर्णय गरिसकेको छ। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदले प्यालेस्टाइनी लडाकु समूह हमासको आक्रमणका क्रममा इजरायलमा अलपत्र परेका नेपाली विद्यार्थीहरूसँग कुराकानी भइरहेको बताउनु भएको छ। इजरायलमा रहेका नेपाली विद्यार्थीसँग भिडियो कुराकानी गर्दै साउदले सरकारको तर्फबाट उद्धारका लागि पहल भइरहेको पनि जानकारी दिनुभएको छ। भिडियो संवादका क्रममा परराष्ट्र मन्त्री साउदले उद्धारका लागि नेपाल सरकार निरन्तर प्रयासमा लागिरहेको भन्दै आक्रमण सुरु भएको दिन शनिबारदेखि नै राजदूतावाससँग समन्वय गरेर प्रक्रिया अगाडि बढाइसकिएको र केही विद्यार्थीहरूलाई सुरक्षित स्थानमा सारिसकिएको र यो क्रम अझै जारी रहेको उहाँले बताउनु भएको छ। विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अज्ञात व्यक्तिले काठमाडौँमा कालो मोसो दलेका छन्। काठमाडौँको एक होटलमा प्रसाईले पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। कार्यक्रम हलबाट बाहिरिए लगत्तै उहाँलाई अज्ञात व्यक्तिहरूले कालो मोसो दलेका हुन्। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा ल्याएर राष्ट्रियता धर्म संस्कार र नागरिक बचाउ महाअभियान घोषणा गर्नुभएको थियो। त्यसै उहाँले अन्य विभिन्न व्यवसायीहरूलाई लक्षित गर्दै विवादास्पद अभिव्यक्ति दिँदै आउनु भएको छ। प्रसाईले आफैले गत वर्ष फागुनमा बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालो मोसो दल्ने भनेर कालो मोसो दस्ता घोषणा गर्नुभएको थियो। प्रहरीले त्यसका केन्द्रीय संयोजक शम्भु थापालाई पक्राउ समेत गरेको थियो। नेपालगञ्ज बजारमा खुडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई नेपाली कांग्रेसका शीर्ष नेताहरूको दबावमा कैद बिनाहा गरेको पाइएको छ। रिगललाई जेलमुक्त गराउन कांग्रेस सभापति शेरबहादुर देउवारा सरकारमा पार्टीको नेतृत्व गरेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको जोडबलमा गृह सचिव दिनेश भट्टराईले प्रशासनमा ठाडो हस्तक्षेप गरेको खुलासा भएको हो। संविधान दिवस असोज 3 मा सरकारले 670 कैदीको भुक्तानी हुन बाँकी कैद कट्टा गरी सजाय माफी दिन सिफारिस गरेको थियो, जसलाई राष्ट्रपतिले सहजै स्वीकार गर्नुभयो। 2072 असार 28 मा नेपालगञ्जका चेतन मानन्धरको हत्या गरेको अभियोगमा दोषी ठहर भएर जिल्ला कारागार दाङमा रहेका रिगल पनि छुटिए। अधिकारीहरूका अनुसार रिगलको कैद मिनाहाको फाइल पनि दाङ कारागारबाट उठेको थियो। सुरुमा कांग्रेस बाहेकका केही नेता कार्यकर्ताले रिगलको कैद मिनाहा गर्न आग्रह गरेका थिए। यसमा कांग्रेस नेताहरूले खजुरा गाउँपालिकासँगै बाँकेको राजनीतिलाई हेरेका छन्। खजुराका एमाले नेता सुमन मल्ल र कांग्रेसका रिगलबीच कटुतापूर्ण सम्बन्ध छ। यो दुई समूहबीच खुकुरी हानाहान लगायतका घटना भएको प्रहरी रेकर्डले देखाएको छ। चेतन हत्यामा रिगल जेल गएपछि क्यासिनो र ढुङ्गागेटी ठेक्कामा सुमनको एक छत्र राज जस्तै भयो। नेपालगञ्जको 2 क्यासिनो लगायतमा उनी साझेदार छन्। यही बलमा उनले 2079 वैशाखको स्थानीय तहको निर्वाचनमा खजुरा गाउँपालिकाको चुनावमा एमालेबाट अध्यक्षको टिकट पाएका थिए, तर गठबन्धनका उम्मेदवार रहेका माओवादीका डम्बरबहादुर विक्कसँग पराजित भए। तर सुमनलाई रोक्न गाह्रो हुने देखेपछि कांग्रेस नेताहरूले रिगललाई छुटाउन लबिङ गरे। त्यसमा देउबा र खड्काले जोड लगाए। देउबा र खड्काकै इशारामा गृह सचिव भट्टराईले दाङका जेलरदेखि प्रमुख जिल्ला अधिकारीलाई रिगलको कैद छुटको फाइल अगाडि बढाउन दबाब दिए। दाङ स्थित कारागार प्रशासनबाट अगाडि बढेको फाइल कारागार व्यवस्थापन विभागमा पुगेपछि पनि गृह सचिव आफूले अग्रसरता लिई हस्तक्षेप गर्न थाले। रिगलको फाइल कारागार व्यवस्थापन विभागमा आएर रोकिएको थियो। गृह प्रशासन
स्रोतले भनेको छ। विभागमा फाइल रोकिएको थाहा पाएपछि उहाँ महानिर्देशकदेखि अरू कर्मचारीलाई पटक पटक बोलाएर फाइल अगाडि बढाउन निर्देशन दिनुभयो। 2 पटकसम्म आनाकानी गरेको कारागार व्यवस्थापन विभागका अधिकारीहरू गृह सचिव भट्टराईको तेस्रो पटकको ताकेतापछि भने समय लिएर भेट्न सिंहदरबार पुगेका थिए। त्यसक्रममा महानिर्देशक काशीराज दाल लगायतको टोलीले फाइल खोलेर रिगलको कैद कट्टा गर्न हुन सक्ने अप्ठ्यारोबारे ब्रिफिङ गरेको थियो। यो फाइल तपाईहरूले सोचे जस्तो होइन, गुण्डागर्दी गरेर व्यक्ति हत्या गरेको, त्यसमाथि उनी जेलमै हुँदा पटक पटक विवादमा परेका हुन्, रिहा गर्न सम्भव छैन भनेर ब्रिफिङ भएको गृह मन्त्रालयका एक उपसचिवले भनेका छन्। गृह सचिवज्यूले पनि यसमा मेरो रुचि छैन, सम्बन्धित ठाउँबाट आएपछि के गर्नु, बाध्यता बुझिदिनुहोस् भनेपछि रिगलको फाइल अगाडि बढ्यो उहाँको भनाइ छ। गृह प्रशासन स्रोतका अनुसार यो पटक राजनीतिक जोडबलमा 3वटा फाइल अगाडि बढेको थियो। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताहरू, रानीबारी हत्याकाण्डमा दोषी ठहर भएका मनराज गुरुङ र सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमका हत्याका जन्मकैदको सजाय काटिरहेका बाबु थापाको पनि कैद मिनाहाको निर्णय गराउन खोजेका थिए। रणबहादुरको हत्या र छाड्दा न्यायपालिकासँग टसल बढ्ने भएपछि गृह प्रशासनले यसमा सहमति जनाएन। मनराजको कैद मिनाहाको फाइल रोक्न गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सहमत गराएका थिए। श्रेष्ठले देउबाका स्वकीय सचिव भानुदेउबा मार्फत रिगलको फाइल अगाडि नबढ्ने सन्देश पनि दिइसकेका थिए, तर कांग्रेस नेताहरू तत्काल गृह मन्त्रालय पुगे। कांग्रेस बाँकेका क्षेत्रीय सभापति पोषण केसी लगायतका नेताहरू, उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ, गृह सचिव भट्टराई लगायतका अधिकारीहरूलाई भेट्न मन्त्रालय नै पुगेको बुझिएको छ। केसीले आफूहरू काम विशेषले गृह मन्त्रालय गएको र त्यसक्रममा रिगलको कैद मिनाहाको विषय उठेको स्वीकार गर्नुभएको छ। हामीले कानुन बमोजिम हुन्छ भने व्यक्तिलाई अनाहकमा थुन्नु उचित हुँदैन, छाडिदिनुपर्छ भनेको हो। उहाँले भन्नुभयो दबाब दिएको र प्रभावमा पारेको भन्ने कुरा सही होइन उहाँको भनाइ छ। अरू कयौं व्यक्तिले यही प्रक्रिया अनुसार सुविधा पाएका छन् भने रिगललाई निषेध गर्नु हुँदैन भनेर ध्यानाकर्षण मात्र गराएको केसीले बताउनुभयो। त्यो छलफलमा कानुनको पाटो हेर्ने एक कर्मचारीले आधा कैद भुक्तान नगरी छुट दिन नसकिने कुरा उठाएका थिए। मन्त्रालय स्रोतले भनेको छ उहाँहरूले एकाएक 70 एउटा मुद्दा ल्याएर 40% भुक्तान गरेपछि थुनामुक्त हुन पाउने जिकिर गर्नुभयो। त्यसपछि सचिव आफैले दबाब दिन थाल्नुभयो। स्रोतका अनुसार कांग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्री खड्काको चाहना अनुसार काम गरेका गृह सचिव भट्टराईले रिगलको फाइललाई अगाडि बढाउनु भयो। कैद मिनाहाका लागि मन्त्री परिषदमा लैजाने सूची तयार हुने बेलासम्म सचिव भट्टराईले पटक पटक रिगलको फाइल भए नभएको बारे सोधीखोजी गरिरहनु भयो। स्रोतले भन्यो गृह मन्त्रालयका कानुनका कर्मचारीहरूले यसो नगरौँ भन्दा समेत सचिवज्यूले मान्नु भएन। कैद मिनाहाको फाइल मन्त्री परिषदमा पुगेपछि सहजै अनुमोदन भयो, किनकि कार्यवाहक प्रधानमन्त्री खड्का नै हुनुहुन्थ्यो। राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न भदौ 29 न्युयोर्क उड्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रक्षामन्त्री खड्कालाई कार्यवाहक दिनुभएको थियो। मन्त्री परिषदको अनुमोदनपछि गृह मन्त्रालयका कर्मचारीहरूको टोली फाइल लिएर राष्ट्रपति कार्यालय शीतल निवास पुगेको थियो। शीतल निवासमा समेत उही रवैया दोहोरिएको स्रोतले बताएको छ। त्यहाँ कानुन महाशाखामा फाइल बुझाउन साथ कर्मचारीहरूले कैद छुट हुनेको सूचीमा रिगलको फाइल छ कि छैन भनी चासो राखेका थिए। गृह मन्त्रालयका कर्मचारीले भनेका छन् रिगलको फाइल आउनुपर्ने कुरा थियो, के छ भन्नुभयो। त्यहाँ समेत सम्बन्धित व्यक्तिले आफ्नो हस्तक्षेप पुर्याएका रहेछन्। पार्टी नेताहरूकै जोडबलमा कैद मिनाहा भएर जेलबाट छुटेका रिगललाई स्वागत गर्न कांग्रेसका नेता कार्यकर्ता कारागार पुगेका थिए। उहाँको स्वागतमा गाडीको लाइन लागेको थियो भने रिगलले पनि खादामाला लगाएर सम्बोधन गरे। तर आफ्नो कैद मिनाहाको चर्को आलोचना भएपछि रिगलले आफ्नो मात्र होइन रक्षामन्त्री खड्काको बचाउमा अभिव्यक्ति दिएका छन्। रक्षामन्त्री खड्का र गृह सचिव भट्टराईले पनि रिगलको कैद मिनाहामा आफ्नो भूमिका नभएको दाबी गरेका छन्। तपाईको निर्देशनमा गृह सचिवले रिगलको कैद मिनाहाका लागि दबाब दिएको रहेछ नि भन्ने प्रश्नमा खड्काले भन्नुभयो मैले आफूले गरेको भए यो काम गरेको हुँ भनिदिन्थे, गर्दै नगरेको र थाहै नभएको विषयमा किन आरोप लगाउने उहाँको प्रश्न छ। उहाँले यो विषयमा कानुन मन्त्रीबाट थप बुझ्न पनि आग्रह गर्नुभयो। गृह सचिव दिनेश भट्टराई भने आफूमाथिको यस्तो आरोप 100% गलत भएको दाबी गर्नुहुन्छ। मैले कुनै पनि दबाब दिने प्रभाव पार्ने कुरा हुँदैन उहाँले भन्नुभयो। कसैले झुटो सूचना दिएको हुन सक्छ। रिगल छुटेकोमा अनुमान गरिएभन्दा बढी नै आलोचना भएपछि दुवै हच्किएको स्रोतले बताएको छ, किनकि रिगलको फाइलबारे निर्णय गर्ने गृह प्रशासनका अधिकारीहरूले रिगलको कैद मिनाहामा प्रक्रियागत त्रुटि नभएकाले सार्वजनिक वृत्तमा यतिको आलोचना हुन्छ र प्रश्न उठ्छ भन्ने सोचेका थिएनन्। ज्यान मुद्दा हो, अरूको सूचीको बीचमा राखेर पठाएपछि के फरक पर्छ र भन्ने सोचाइ थियो। गृह मन्त्रालय स्रोतले भनेको छ अहिले छलफलका क्रममा कारागार प्रशासन टोलीले एक पटक यो गम्भीर विषय हो अगाडि नबढौँ भनेको प्रसङ्ग उठिरहेको छ। रिगल विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरिसकेको छ। सरकारवाला निकायहरूले आगामी बुधबारभित्र सर्वोच्च अदालतमा लिखित जवाब पेश गरिसक्नु पर्नेछ। सर्वोच्च अदालतले सार्न नमिल्ने गरी आगामी बिहिबारका लागि मुद्दाको पेशी तोकेको छ। दर्शक महानुभाव, रिगललाई छुटाउन शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायत गृह सचिवको समेत मिलेमतो रहेको पाइएको छ भन्दै कृष्ण गेवालीले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। यसप्रति तपाईँको धारणा के छ? कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले राजनीतिक परिवर्तनहरूको रक्षा गर्दा बारम्बार तरुण दलमाथि प्रहार हुने गरेको टिप्पणी गर्नुभएको छ। केन्द्रीय सदस्यहरूको प्रतिज्ञा शपथ कार्यक्रममा उहाँले सम्बोधन गर्दै नेपालगञ्जका नेता युवराज ढकाल रिगलको आम माफीको चौतर्फी विरोधप्रति लक्ष्य थियो। गुरुङले तरुण दलमाथि आक्रमण र प्रहारहरूबाट आफूहरू विचलित नहुने बताउनुभयो। उहाँले संविधान र कानुन अनुसार सिफारिस भएर बाँकी कैद मिनाहा भएको विषयमा विवाद गरेको भन्दै असन्तुष्टि जनाउनु भयो। नेपालमा परिवर्तन हुँदा प्रतिगामीहरूले सबैभन्दा पहिलो प्रहार नेपाल तरुण दलमाथि हुने गरेको छ। उहाँले भन्नुभयो विगतका उदाहरणले पनि त्यो देखाएको छ। शिव पौडेलको जेलभित्र हत्या हुँदा के
केपी ओली प्रधानमन्त्री भएका बेला युवा संघका नेतालाई बाँकी कैद मिनाहा र आम माफी दिइएको छ गुरुङको जिकिर छ। पूर्व अध्यक्षद्वय बालकृष्ण खाँड र महेन्द्र यादवमाथि पनि आक्रमण भएको भन्दै उहाँले देशमा राज्य छ कि छैन भनेर प्रश्न गर्नुभयो। शपथ लिएका सबै तरुणहरूलाई नेपाली कांग्रेसलाई बलियो बनाउन र लोकतन्त्रको रक्षाका लागि लाग्न उहाँले निर्देशन दिनुभयो। कार्यक्रममा कांग्रेस सहमहामन्त्री तथा तरुण दलका पूर्व अध्यक्ष महेन्द्र यादव, पूर्व अध्यक्षहरू उदय शमशेर राणा, जितजङ बस्नेत, विनोद कायस्थ, पूर्व उपाध्यक्ष उत्तम चापागाई, पूर्व सचिव तथा लुम्बिनी प्रदेशसभा प्रमुख सचेतक जन्मजय तेमिलसिन्हा, कांग्रेस केन्द्रीय सदस्य राधा घले लगायतको उपस्थिति रहेको थियो। रोजगारीका लागि सिक्किम पुगेका इलामका 10 नेपाली सम्पर्कविहीन भएका छन्। असोज 17 गते सिक्किममा भीषण वर्षापछि बाढी पहिरो गएको थियो। घटनापछि इलामका 10 जना सम्पर्कविहीन भएको बताइएको छ। सम्पर्कविहीन मध्ये 5 जना एकै गाउँका रहेको बताइएको छ। उनीहरूलाई सम्पर्कको प्रयास गर्दा सम्पर्क हुन नसकेको र अवस्था पनि थाहा हुन नसकेको इलाम 9 गोलक खर्कका विक्रम लिम्बुले बताउनुभयो। सम्पर्कविहीन भएका 5 जना लिम्बुका छिमेकी हुन्। 8 दिनदेखि सम्पर्कविहीन भएकाहरूको खोजी गर्दा अवस्था पत्ता नलागेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार इलाम 9 गोलखर्काका 40 वर्षीय सेन बहादुर कार्की सानु, 30 वर्षीय लाक्पा शेर्पा सोही स्थानकी नरमाया बस्नेत, कुमार बस्नेत र खुशी बस्नेत सम्पर्कविहीन रहेको बताइएको छ। अन्य 5 जनाको विवरण नखुलेको उहाँले बताउनु भएको छ। यहाँबाट 10 जनाको टोली एकैपटक गएको थियो। अहिले 10 जना नै सम्पर्कमा छैनन्। उहाँले भन्नुभयो सिक्किममा रहेका अरू साथीहरूसँग सम्पर्क गर्दा उहाँहरूको अवस्था खुलेको छैन। उहाँले भन्नुभएको छ बेपत्ता भएकाहरू सिक्किमको लाचेन क्षेत्रमा काम गर्न गएको बुझिएको छ। सोही क्षेत्रमा अत्याधिक वर्षापछि टिस्टाको बाँध फुटेर बाढी आएको थियो। बाढीमा परि 22 जना सैनिक सहित 105 जना बेपत्ता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। टेलिभिजनभित्र सुन लुकाएर ल्याउने एक व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। मलेसियाबाट मलेसियन एयरलाइन्स मार्फत काठमाडौँ आएका सिन्धुलीका नवराज धामी 510 ग्राम अवैध सुनसहित पक्राउ गरेको जनाइएको छ। सोमबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सुरक्षा जाँचका क्रममा उनी पक्राउ परेका हुन्। अवैध सुन टिभीभित्र लुकाएर ल्याएका धामीमाथि अनुसन्धान जारी रहेको भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। शङ्का लागेपछि भन्सार कर्मचारीले सोधीखोजी गर्दा धामीले काँचो सुन टिभीभित्र राखेर ल्याएको खुलासा भएको हो। उद्योग वाणिज्य तथा प्रतिमन्त्री रमेश रिजालले उपभोक्तामाथि ठगी गर्ने खालको कुनै पनि काम आफूबाट हुन नसक्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले आफूले उपभोक्ताको नाममा बदमासी गरेको प्रमाणित भए तत्काल पदबाट राजीनामा दिने समेत बताउनु भयो। मन्त्री रिजालले चाडपर्वका बेलामा पनि दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको स्वीकार गर्दै आगामी दिनमा त्यसमा सुधार गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले कालोजारी गर्नेहरूलाई सोही अनुसारको दण्ड सजायको व्यवस्था गर्न कानुनको अभाव रहेको गुनासो समेत गर्नुभयो। मन्त्री रिजालले उपभोक्ताहरूमाथि ठगी गर्नेहरूलाई गरिएको दण्ड सजाय असुली गर्न सरकारसँग कुनै मेकानिजम नै नभएको उहाँले पटक पटक दोहोर्याउनु भएको छ। संसदीय समितिले गैर कानुनी तरिकाले खुल्ला सीमा मार्फत भित्रिने चिनी लगायत अन्य सम्पूर्ण वस्तुलाई नियन्त्रण गर्न सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकले सबै वस्तुको मूल्य सूची पसलमा अनिवार्य रूपमा टाँस गर्ने व्यवस्था मिलाउन, उपभोक्तालाई अनिवार्य रूपमा बिल बिजक दिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै समितिले वस्तु तथा सेवाको गुणस्तर र बजार मूल्यको नियमित रूपमा अनुगमन गर्न गराउन, गैर कानुनी कार्य गर्नेलाई तत्काल कानुन बमोजिम कारबाही गर्न, विभिन्न वस्तु आयात गर्दा हुने गरेको गैर कानुनी पुँजी पलायनलाई तत्काल नियन्त्रण गर्न, आयात गर्दा देखिने न्यून बिजकीकरणको अनुगमन गरी नियन्त्रण गर्न गराउन समितिको बैठकले नेपाल सरकार उद्योग वाणिज्य तथा प्रति मन्त्रालयलाई निर्देशन दिएको जनाइएको छ। समितिको बैठकपछि समिति सभापति ऋषिकेश पोखरेलले कालोबजारी र सिन्डिकेट तथा उच्च मूल्य वृद्धिबाट उपभोक्तालाई राहत दिन प्रत्येक स्थानीय निकायमा अनिवार्य कम्तीमा एउटा सुपथ मूल्य पसल सञ्चालन गर्ने गरी आवश्यक समन्वय गर्न र सोको सेवा प्रवाहको अवस्था अनुगमन मूल्याङ्कनका लागि आवश्यक संयन्त्र निर्माण गर्न निर्देशन दिनुभएको छ। उहाँले ग्यास उद्योगहरूले होटल लगायत औद्योगिक प्रयोजनका लागि 50 र 450 केजी सिलिन्डरहरू बिक्री वितरण गरेको विषयमा के कस्तो भएको स्पष्ट पार्न पत्राचार गरेकोमा हालसम्म जानकारी नगराएकाले 3 दिनभित्र सोको सम्बन्धमा भए गरेका काम कारबाहीबारे कागजात सहितको विवरण समेत उपलब्ध गराउन पनि निर्देशन दिनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले संवैधानिक व्यवस्थाको मार्गदर्शन अनुरूप नै विद्युत विधेयक ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विद्युत विधेयक 2080 माथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री बस्नेतले संवैधानिक व्यवस्थाले मार्गदर्शन गरे अनुरूपमा विधेयक ल्याइएको बताउनु भयो। उहाँले संविधानले उल्लेख गरेको सार्वजनिक, निजी र सामुदायिक साझेदारीको मार्गदर्शन अनुसार विधेयक आएको बताउनु भयो। उहाँले विधेयकले कुनै एउटा पक्षलाई मात्र समेटेर नहिँडेको बताउनु भयो। सबै क्षेत्रलाई आफ्नो प्रकारको जिम्मेवारी दिएको उहाँको भनाइ छ। उहाँले मन्त्रालयले नवीकरणीय ऊर्जा र ऊर्जा दक्षता विकाससँग सम्बन्धित विधेयक र जलस्रोत विधेयक ड्राफ्ट गरेर कानुन मन्त्रालयमा रायका लागि पठाइएको पनि बताउनु भयो। ती विधेयकहरू पनि छिट्टै ल्याउने उहाँको भनाइरहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसदहरूले सर्वदलीय बैठकको निचोड र सत्तारूढ गठबन्धनसँग छलफल गरेर मात्र विद्यालय शिक्षा विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने भएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा पनि विद्यालय शिक्षा विधेयकको सम्बन्धमा छलफल हुने भन्दै सो छलफलको निचोडपछि मात्र विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय भएको बताइएको छ। त्यस्तै संशोधन प्रस्ताव दर्ता अघि सत्तारूढ गठबन्धनका दलहरूसँग पनि कुराकानी गर्ने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। विधेयक विषयगत समितिमा आएपछि त्यसबारे थप छलफल गर्ने पनि उहाँको भनाइ छ।
त्यसैगरी बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले असोजको 27 गतिको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएकाले सो दिन सबैले सहभागिता जनाउने कुरा पनि भएको उहाँले बताउनुभयो। संसदको चालु अधिवेशन अन्त्यपछि सांसदहरूले जनतासँग जोडिने काम गर्न र सरकारले गरेका कामहरू जनतालाई जानकारी दिन पनि भनिएको उहाँले जानकारी दिनुभएको छ। प्रमुख सचेतक पाण्डेले बैठकले इजरायलमा निधन भएका नेपालीहरूप्रति श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गरेको बताउनु भएको छ। घटनामा परि घाइते भएकाहरूको उद्धार, नेपाल फर्कनेहरूलाई नेपाल फर्काउन र सब ल्याउनका लागि पहल कदमी लिन सरकारलाई अनुरोध गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारीको समयमा काम गरेका वीर अस्पतालका 276 जना कर्मचारीहरूलाई एकैपटक हटाएको छ। स्वास्थ्य मन्त्रीको निर्देशनमा ठूलो संख्यामा कर्मचारी एकैपटक हटाउँदा अस्पतालमा शल्यक्रियादेखि आइसियुसम्मका सेवा प्रभावित भएका छन्। कोरोना महामारीको समयमा वीर अस्पतालको सर्जिकल भवन सञ्चालनका लागि स्वास्थ्य मन्त्रालय मातहतमा 831 कुल दरबन्दी सृजना गरिएको थियो। पछिल्लो समय अस्पतालले मन्त्रालयको स्वीकृति लिएर करारलाई निरन्तरता दिएको थियो। बेड संख्या बढाउनुका साथै आकस्मिक डायलिसिस अपरेसन, ओटी लगायतका सेवा बढाएकाले करारका दरबन्दीलाई निरन्तरता दिन अस्पतालले असारमा मन्त्रालयलाई आग्रह गरेको थियो। स्वास्थ्य मन्त्रालयबाट जवाब सकारात्मक आएन, अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले भन्नुभएको छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले बजेट दिन नसक्ने बताएपछि असोज 15 मा बसेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको कार्यकारी परिषदको बैठकले 276 जना कर्मचारीको करार अवधि थप नगर्ने निर्णय गरेको छ। अहिले देशको आर्थिक अवस्था राम्रो नभएको र स्वास्थ्य मन्त्रालयबाट थप बजेट व्यवस्था गर्न नसकिने र करारमा राख्न परे पनि आफ्नै आन्तरिक स्रोतले राख्ने भन्ने निर्देशन भयो। डाक्टर पौडेलले भन्नुभयो, अस्पतालका सेवा निःशुल्क भएका छन्, आफ्नै आम्दानी राख्न नसक्ने भएपछि बाध्यतावश उहाँहरूलाई हटाउनु पर्यो उहाँको भनाइ छ। अस्पताल प्रशासनका अनुसार 276 जना कर्मचारीको तलब भत्ताका लागि 1 महिनामा 1 करोड रुपैयाँ चाहिन्छ। मन्त्रालयबाट दरबन्दी स्वीकृत नहुँदा आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न सम्भव नभएकाले यस्तो निर्णय लिएको जनाइएको छ। कोरोना महामारीमा दिनरात काम गरेका आफूहरूलाई पूर्व सूचना समेत नदिई हटाएको कर्मचारीहरूले भने गुनासो गरेका छन्। आफूहरू अन्यायमा परेको भन्दै उनीहरू स्वास्थ्य मन्त्रालय लगायतका निकाय निरन्तर धाइरहेका छन्, तर अहिलेसम्म कतैबाट सकारात्मक जवाब पाएका छैनन्। करारका कर्मचारीलाई पूर्व सूचना नदिई निकाल्नुमा स्वास्थ्य मन्त्रीदेखि अस्पतालका पदाधिकारीको स्वार्थ रहेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदलाई सम्बोधन गर्नुहुने भएको छ। महासचिव गुटेरेस 3 दिने नेपाल भ्रमणका लागि आगामी असोज 26 गते काठमाडौँ आइपुग्नु हुनेछ। त्यसको भोलिपल्ट असोज 27 गते अपराह्न 4 बजे संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेललाई भारतमा गराएको उपचार खर्च किन दिन लागेको भनेर कारण माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर कुमार चुनालको इजलासले अधिवक्ता विष्णु कुमार गिरीले पेश गरेको उत्प्रेषण प्रमादेश रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेल र नेपाल सरकार मन्त्री परिषदको कार्यालय समेतका नाममा कारण देखावा आदेश जारी गरेको छ। सर्वोच्चले उक्त निवेदनलाई अग्राधिकार दिने आदेश समेत दिएको छ। सर्वोच्चको आदेशमा भनिएको छ, प्रस्तुत निवेदन सरकारी कोषबाट औषधोपचारका लागि भनी रकम निकासासँग सम्बन्धित भई छिटो निरूपण हुनुपर्ने प्रकृतिको देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73 बमोजिम अग्राधिकार दिई पेश गर्नु भनेर भनिएको छ। निवेदकको तर्फबाट अधिवक्ताहरू लीलानाथ घिमिरे, प्रगति ढिकाल, निवेदक स्वयं अधिवक्ता गिरीले बहस गर्नुभएको थियो। अधिवक्ता गिरीले गत असार 24 गते सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन सर्वोच्च प्रशासनले 13 दिनसम्म दर्ता गर्न आनाकानी गरेको थियो। अन्ततः सर्वोच्च अदालतकी रजिस्ट्रार निर्मला पौडेलले राष्ट्रपति पौडेलको औषधि उपचार खर्च बेहोर्ने निर्णय सरकारको नितान्त नीतिगत विषय र कार्यपालिकाको क्षेत्राधिकारको विषय भएकाले कसलाई उपचार खर्च दिने नदिने भनी न्यायालयबाट निर्क्युल हुने विषय नभएको दावी गर्दै निवेदन दरपेट गर्नुभएको थियो। रजिस्ट्रार पौडेलको आदेश खारेजीको माग गर्दै अधिवक्ता गिरी इजलास समक्ष निवेदन दिनुभयो। उहाँको आदेश विरुद्ध इजलासमा निवेदकले पेश गरेको निवेदनमा न्यायाधीश हरिकुमार फुयालको इजलासले राष्ट्रपति वा अन्य उच्च पदस्थ व्यक्तिहरूको विदेशमा उपचार खर्च गर्दा लाग्ने खर्च र अन्य सुविधा बापतको रकम के कसरी कुन मापदण्डका आधारमा उपलब्ध गराउने भन्ने विषयमा प्रस्तुत निवेदन अन्तर्निहित रहेको देखिँदा नेपाल सरकार मन्त्री परिषदको मिति 2080-3-12 को निर्णयको अदालतले परीक्षण गर्न सक्ने देखिने भन्दै रजिस्ट्रारको दरपेट आदेश बदर गरेको जनाइएको छ। त्यसपछि दर्ता भएको रिटमा सर्वोच्चले राष्ट्रपति पौडेलले आफै खर्च बेहोर्न चाहेको भनी जारी गरेको विज्ञप्ति र सरकारले खर्च बेहोर्ने भनी गरेको निर्णयको प्रमाणित प्रति मगाउने आदेश पनि गरेको छ। राष्ट्रपति पौडेल छातीको समस्याको उपचारका लागि गत वैशाख 6 गते एयर एम्बुलेन्सबाट दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा जानु भएको थियो। उहाँ वैशाख 17 गते उपचार गरेर फर्किनु भएको। सामान्य छाती दुखेको न्युमा लाखौं खर्च गरेर विदेशमा उपचार गर्न गएपछि त्यसको चर्को विरोध भएको थियो। तर विरोध भइसकेपछि राष्ट्रपति स्वयंले आफ्नो उपचार खर्च आफै बिहोर्ने विज्ञप्ति मार्फत जानकारी दिनुभएको थियो। तर मन्त्री परिषदको बैठकले राष्ट्रपति पौडेलको उपचारमा खर्च लागेको 55,02,279 रुपैयाँ सरकारले बेहोर्ने निर्णय गरेको भन्दै परराष्ट्र मन्त्रालयले असार 15 गते अर्थ मन्त्रालयसँग उपचार खर्च निकासा माग गरेको थियो। कानुन अनुसार नेपाल सरकारले विशिष्टहरूको उपचार खर्च बिहोर्न नेपालमा उपचार सम्भव नहुने भन्ने मेडिकल बोर्डबाट सिफारिस लिनुपर्ने जनाइएको छ। राष्ट्रपति पौडेलले उपचारका लागि दिल्ली जानु अघि मेडिकल बोर्डबाट सिफारिस नलिएको जनाइएको छ।
बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीलाई लागु औषध कारोबारमा दोषी ठहर गरेको जिल्ला अदालतको फैसला उच्च अदालतले सदर गरेको छ। लागु औषध कारोबारमा दोषी ठहर गर्दै 3.5 वर्ष जेल सजाय सुनाउने जिल्ला अदालत बागलुङको फैसला उच्च अदालत पोखरा बागलुङ इजलासले सदर गरेको। न्यायाधीशहरू मदन पोखरेल र माधवेन्द्र रेग्मीको संयुक्त इजलासले जिल्लाको फैसला सदर गरेको। जिल्ला अदालतले घरतीलाई गत पुस 3 गते 50,000 रुपैयाँ जरिवाना सहित 3.5 वर्ष जेल सजाय तोकेको थियो। 2077 साल असार 12 गते गाँजा सहित घरती पक्राउ परेका थिए। बागलुङको बुर्तिवाङ बजारमा गाँजा खाने युवालाई समात्ने क्रममा सप्लाई गर्ने व्यक्तिको खोजी गर्दै जाँदा घरतीलाई पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङले अनुसन्धान गरी 2077 भदौ 4 गते जिल्ला अदालत बागलुङमा लागु औषध गाँजा र चरेस नियन्त्रण ऐन 2033 सम्बन्धी मुद्दा दर्ता गरेको थियो। पक्राउ परे लगत्तै झण्डै 3 महिना पूर्वपक्ष बसेपछि उनी धरोटीमा रिहा भएका थिए। त्यसै उनी बाहिर बसेर मुद्दा लडिरहेका छन्। फैसला प्राप्त भएपछि कार्यान्वयनतर्फ लाग्ने जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। स्मार्ट चालक अनुमति पत्र छपाईका लागि आवश्यक कार्ड नहुँदा आकस्मिक वाहकहरू छपाई रोकिएको छ। अनुमति पत्र लाइसेन्स छाप्नका लागि कार्ड सकिएकाले अहिले आकस्मिकका लागि दैनिक 350 भन्दा बढी नछापिएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागले खरिदका लागि प्रक्रिया अगाडि बढाइसकेको र अबको केही समयमा आइपुग्ने विभागका प्रवक्ता ईश्वरी दत्त परिणीले जानकारी दिनुभयो। अहिले आकस्मिक रूपमा सेवाग्राहीका लागि मात्रै अनुमति पत्र छापिएको 3 साता भन्दा बढी भएको विभागले जनाएको छ। नियमित रूपमा हुने छपाई रोकिएपछि विभागका लागि छान्नुपर्ने अनुमति पत्रको संख्या पनि बढिरहेको छ। थप कार्ड खरिदका लागि ठेक्काको तयारी अगाडि बढाइएको प्रवक्ता पनेरूले बताउनुभयो। अहिले खरिद गरिएका कार्ड पहिलो पटक 6 लाख आउन लागेको बताइएको छ। त्यसपछि दोस्रो पटकमा पनि 6 लाख खरिदका लागि प्रक्रिया अगाडि बढाइएको विभागले जनाएको छ। सरकारले नागरिकलाई सजिलो रूपमा सेवा दिन स्मार्ट चालक अनुमति पत्र सुरु गरेको भए पनि सेवा व्यवस्थित बनाउन नसक्दा पटक पटक नागरिकले दुःख र शास्ति पाइरहेका छन्। कहिले आवश्यक उपकरण वा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण नागरिकहरूले समयमा अनुमति पत्र पाउन सकेका छन्। एसियल विकास बैंकको सूचना र सञ्चार प्रविधि परियोजना अन्तर्गत भएको सम्झौताका आधारमा 4 प्रिन्टर र 3,50,000 कार्ड खरिद गरिएको थियो। अनुमति पत्र छाप्न समय लाग्ने मात्र होइन, लामो समय कुरेर पाएका कार्डमा समयमा समस्या आइरहेको सेवाग्राहीले बताउने गरेका छन्। लामो समय रोकिएर एकैपटक कार्ड छापिँदा यातायात कार्यालयमा सेवाग्राहीको भिड पनि हुने गरेको छ। एक स्थानीय तहभित्रको यातायात व्यवस्थापनको जिम्मेवारी पालिका 2 वा त्योभन्दा बढी पालिकामा भए प्रदेश र अन्तर प्रदेश चल्ने सवारी साधन र यातायात व्यवस्थापनको जिम्मेवारी संघीय सरकारको हुने उल्लेख छ। फरक सरकारबीच समन्वय नहुँदा पनि समयमा सेवाग्राहीले समस्या भोग्दै आएका छन्। संघीय सरकारले ढिलाइ गरेको भन्दै कतिपय प्रदेशले आफै अनुमति पत्र छाप्न उपकरण खरिदको योजना बनाउन थालेको जनाइएको छ। लुम्बिनी प्रदेशका अर्थमन्त्री धनबहादुर मास्के चढेको गाडी सोमबार दिउँसो दुर्घटनामा परेको छ। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरबाट अमेलिया हुँदै देउखुरी स्थित मन्त्रालयतर्फ जाँदै गरेको लु 1J738 नम्बरको गाडी तुलसीपुर 12 शीतलपुरको घुम्तीमा दिउँसो 4 बजेतिर दुर्घटनामा परेको जनाइएको छ। अर्थमन्त्री मास्केका प्रेस संयोजक दीपक बोहराका अनुसार दुर्घटनामा अर्थमन्त्री मास्के स्वकीय सचिव शम्भु पौडेल, PSO मनबहादुर थिडी, चालक मनबहादुर वंशी मगर सामान्य घाइते भएको जनाइएको छ। घाइते सबैको हात खुट्टामा सामान्य चोट लागेको छ। अर्थमन्त्री सहित 4 जना घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। सडकमा आएको बच्चा जोगाउने क्रममा गाडी सडकबाट बाहिर गएको चालकले बताएका छन्। आन्दोलनरत स्थानीय तहका कर्मचारीमाथि प्रहरीले लाठी चार्ज गरेको छ। संघीय निजामती विधेयकलाई लिएर आन्दोलनरत कर्मचारीले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको त्यसका क्रममा केही घाइते भएको जनाइएको छ। स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले संघीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप लगाउँदै आएका छन्। स्थानीय तहका कर्मचारीलाई निजामतीको परिभाषाभित्र समेट्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनु पर्ने, अन्तर प्रदेश तरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका उनीहरूको माग छ। उनीहरूले एकीकृत निजामती सेवा ऐन जारी गर, अन्तर प्रदेश तरुवा लागू गर, सेवा करारका कर्मचारीको उचित व्यवस्थापन गर लगायतका प्ले कार्ड बोकेर विरोध जनाउँदै आएका छन्। राष्ट्रपति कार्यालय शीतल निवास अगाडि विरोध प्रदर्शन गर्ने मानवाधिकार तथा शान्ति समाजका 11 जना पक्राउ परेका छन्। राष्ट्रपतिले सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग रोक्न र कैद माफी गर्दा तलदेखि माथिसम्म भएको सम्भावित आर्थिक चलखेलबारे गहिरो छानबिन गर्न माग गर्दै प्रदर्शनको विरोध गर्दा उनीहरूलाई प्रहरीले शीतल निवासबाट पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्नेमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, महासचिव रेणुका पौडेल, कोषाध्यक्ष किरण ढकाल, सचिव चन्द्रमणि बन्जारा, केन्द्रीय सदस्य दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी, अधिकारकर्मीहरू रीता अधिकारी, मधु पुडासैनी, लक्ष्मण पुडासैनी रहेको बताइएको छ। उनीहरूले शीतल निवास अगाडि राष्ट्रपति महोदय न्यायको सार्वभौम मान्यता विपरीत माफी मिनाको घोषणा किन, लोकतान्त्रिक गणतन्त्रप्रति आस्था बढाउने कि वितृष्णा फैलाउने, कैद माफी मिनाको नाममा राज्यबाट भइरहेको अपराधको पर्दाफास गरौँ, हत्या हिंसा महिमा मण्डन गर्न पाइँदैन, हत्या लगायतका जघन्य अपराधमा कैद माफी मिना हुन सक्दैन लेखिएका प्लेकार्डहरू उनीहरूले प्रदर्शन गरेका थिए।
काठमाडौँ महानगरपालिकाभित्रका 3वटा सडक खण्डलाई एकतर्फी बनाइने भएको छ। कमलादी मोडबाट प्रज्ञा भवन हुँदै घण्टाघर निस्कने सडक र दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कृष्ण पाउरोटी चोकभन्दा तल काठमाडौँ प्लाजा नेर पुग्ने सडक एकतर्फी बनाउन लागेको ट्राफिक प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। त्यसैगरी त्रिपुरेश्वरबाट काठमाडौँ ललितपुर जोड्ने सेतु पुल नयाँ पुल हुँदै गुसिङ्गाल निस्कने सडक पनि एकतर्फी बनाउन लागेको प्रवक्ता भट्टले जानकारी दिनुभयो। ती सडक वान वे बनाउने निर्णय भइसके पनि त्यसको जानकारी दिन ट्राफिक सङ्केत र सार्वजनिक सूचना निकाल्न बाँकी छ। सार्वजनिक सूचना प्रकाशित भएपछि केही दिन यात्रु र चालकहरूलाई एकतर्फी बनाइएको बारे जानकारी दिनेछ। त्यसपछि कार्यान्वयनमा जानेर नियम उल्लङ्घन गरेमा जरिवाना सहितको कारबाही हुने ट्राफिक प्रहरीले जनाएको छ। निर्णय कार्यान्वयनमा आएमा त्रिपुरेश्वरबाट काठमाडौँ ललितपुर जोड्ने सेतु पुल नयाँ पुल हुँदै सानेपातर्फ जान पाइए पनि सोही बाटो भएर त्रिपुरेश्वरमा फर्कन पाइने छैन। ललितपुर तर्फबाट त्यो बाटो यात्रा गर्नेहरूले टेकुतर्फ जाने सडक प्रयोग गर्नुपर्नेछ। त्यस्तै जमल र दरबार मार्गबाट रत्न पार्कतर्फ आउँदा त्रिचन्द्र क्याम्पस अगाडिबाट बायाँ मोडिएर गणेशस्थान प्रज्ञा भवन हुँदै कमलादी मोडतर्फ आउन पाइने छैन र पुतली सडकबाट काठमाडौँ प्लाजा हुँदै हात्तीस्तार तर्फको सडकको खण्डमा अब काठमाडौँ प्लाजाबाट बायाँ मोडिएर महेन्द्र शालिगतर्फ जान नपाइने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले सुन्धारा स्थित धरहराको भूमिगत पार्किङ खुल्ला गरेको छ। 1.5 लाख वर्ग फिट पार्किङ क्षेत्र रहेको धरहराको बेसमेन्टमा 50,000 वर्ग फिट बराबरको क्षेत्रफलमा पार्किङ खुल्ला भएको महानगरपालिकाले जनाएको छ। 3 जिल्लामध्ये पहिलो तल्लामा पार्किङ आइतबारबाट खुलेको छ। बाँकी 2 तल्लामा केही पानी हटाउनु पर्ने र सरसफाई गर्नुपर्ने भएकाले खुलाइएको छैन। महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेले भन्नुभएको छ। पार्किङ खुल्लाको सुरुवात भएकाले तत्कालका लागि निःशुल्क पार्किङ उपलब्ध गराइएको र पुरै सञ्चालनमा आएपछि ठेक्का मार्फत पार्किङ शुल्क उठाउने तयारी भएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकावासीलाई निःशुल्क रक्त सेवा उपलब्ध गराउने भएको छ। आकस्मिक वा झुनसुके रोगको उपचारमा रगतको अभाव भई कुनै पनि नगरवासीले अकालमा मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्य महानगरले सोमबार नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा रक्त सञ्चार सेवा सबै काठमाडौँ महानगरपालिकाले झुनसुके अस्पतालमा उपचार गराउँदा निःशुल्क रूपमा रगत र रक्त तत्त्व उपलब्ध गराउने प्रबन्ध मिलाएको मेयर बालेन शाहले जानकारी दिनुभयो। उहाँले रेड क्रस सोसाइटीसँगको सम्झौता भएको तस्बिरसहित सामाजिक सञ्जालमा पोस्ट गरेर यसबारे जानकारी दिनुभएको छ। रक्तदान कार्यक्रमलाई प्रोत्साहित गर्न सामाजिक र गैर सामाजिक सङ्घ संस्थाले रक्तदान शिविर सञ्चालन गरेमा त्यस निकायलाई प्रति युनिट रु 200 सञ्चार तथा यातायात खर्चका लागि रकम उपलब्ध गराइने उहाँले बताउनु भएको छ। रक्तदान कार्यक्रमलाई थप प्रभावकारी र रक्तदाता मैत्री बनाइएको छ। नेपाल रेड क्रस सोसाइटीलाई रक्त सञ्चार सेवा बिना झन्झट जुनसुकै समयमा बिरामीलाई रगत उपलब्ध गराउने र रगत परीक्षण ग्रुपिङ तथा क्रस म्याचिङ लगायतका कार्यका लागि महानगरले प्रति युनिट 1300 रुपियाँ उपलब्ध गराउने बालेनले उल्लेख गर्नुभएको छ। जिल्ला अदालत काठमाडौँबाट पारिवारिक इजलास सुरु भएको छ। सोमबार बिहान पारिवारिक इजलासको शुभारम्भ गर्दै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले प्रधान न्यायाधीश बन्दै गर्दै गरेका बाचाहरू पूरा गरेकोमा खुसी लागेको बताउनुभयो। उहाँले पारिवारिक इजलासले महिलावादी मुद्दा, महिलावादी अंश मुद्दा, नाताका मुद्दा, घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाका हित सरोकार र हेरचाह सम्बन्धी जोडिएका मुद्दालाई छिटो न्याय निरूपण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पारिवारिक इजलासले महिला र बालबालिकावादी मुद्दाको छिनोफानो चाँडै टुङ्ग्याउने भन्दै आगामी दिनमा अन्य ठाउँमा पनि यस किसिमका इजलास विस्तार गर्ने बताउनुभयो। उहाँले पारिवारिक इजलासमा बस्ने न्यायाधीशहरूले पनि इजलासको उद्देश्यलाई बुझेर न्याय निरूपण गर्न आग्रह गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको चापलाई हेरेर आगामी दिनमा माना चामल मुद्दा, सम्बन्ध विच्छेद लगायतका मुद्दा पनि पारिवारिक इजलासबाट निरूपण गर्ने बताउनु भएको छ। रोमानियापछि सरकारले युरोपियन देश जर्मनीसँग पनि समझदारी गर्ने भएको छ। अक्टोबर 10 अर्थात् आज नेपालले जर्मनीसँग श्रम समझदारी पत्रमा हस्ताक्षर गर्न लागेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिनुभएको छ। युरोपेली देश रोमानियासँग नेपालले भएको शुक्रबार मात्र श्रम समझदारी गरेको। पछिल्लो समय युरोपेली देशमा नेपालीहरूको आकर्षण बढ्दै गएको छ। संस्थागत रूपमा श्रमिकहरू पठाउन नसक्दा व्यक्तिगत माध्यम मार्फत लाखौं रुपैयाँ तिरेर श्रमिकहरू युरोप रोजगारीमा गइरहेका छन्। श्रमिकको रोजगारी र सुरक्षाको हिसाबले पनि खाडीका देशभन्दा युरोपेली देश राम्रो भएकाले सरकारले पछिल्लो समय युरोपका देशहरूसँग श्रम समझदारी गर्दै लैजाने योजना बनाएको सहसचिव पोखरेलले बताउनु भयो। उहाँका अनुसार दुई देशबीच हुने यो श्रम समझदारीले नेपालीका लागि सुरक्षित रोजगारीको ढोका खोल्ने र यसले नेपाली श्रमिकको सामाजिक सुरक्षा लगायत थुप्रै कुराहरूको प्रत्याभूत गर्ने जनाइएको छ। यसअघि खाडीका देशहरूसँग भएको श्रम समझदारी भन्दा युरोपेली देश रोमानिया र जर्मनीसँग हुने श्रम समझदारीको प्रकृति केही फरक रहेको जनाइएको छ। सहसचिव पोखरेलले भन्नुभयो, युरोपका देशमा सामाजिक सुरक्षा, तलब लगायतका थुप्रै कुराहरूको व्यवस्था खाडीका देशको तुलनामा राम्रो भएकाले पनि यी देशसँग हुने श्रम समझदारी अलिक फरक प्रकृतिको छ। नेपालले जर्मनीसँग भने प्रशिक्षार्थी श्रमिक पठाउने गरी श्रम समझदारी गर्न लागेको, तर अहिले नै जर्मनीले कुन क्षेत्रमा नेपाली श्रमिक कति संख्यामा लैजान्छ भन्ने कुरा तोकिएको छैन। जर्मनीसँग श्रम समझदारी गर्न श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको प्रतिनिधि मण्डल त्यहाँ पुगेको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकारको सहकार्यमा आगामी मक्सिर 14 देखि 28 गतेसम्म नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला गर्ने भएको छ। टेकु स्थित महासंघको कार्यालयमा पत्रकार सम्मेलन गर्दै महासंघले यस्तो जानकारी दिएको। महासंघले नेपाल सरकारको सहयोगमा आगामी मक्सिर 14 देखि 18 गतेसम्म काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने भएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गत वर्ष कोभिडका कारणले निरन्तरता पाउन नसकेको यो मेला यो वर्ष आयोजना गर्न लागि। उहाँले नेपाल सरकारसँगको सहकार्यमा आगामी मक्सिर 14 देखि 18 गतेसम्म काठमाडौँमा मेला हुने बताउनु भयो। उहाँले मेलाका लागि 50% भन्दा बढी
स्टलहरू बुकिङ भइसकेको बताउनु भयो। उहाँले मेलामा करिब 300 स्टलहरू रहने बताउनु भयो। उहाँले मेलामा 70 भन्दा बढी चीनबाट र 80 भन्दा बढी स्टल बुकिङ भारतबाट भएको बताउनु भयो। उहाँले मेलामा बङ्गलादेशबाट पनि 40 भन्दा बढी स्टल बुकिङ गरेको बताउनु भएको छ। लामो समयपछि अन्तर्राष्ट्रिय व्यापार मेला हुन लागेकाले अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपाल राष्ट्र बैङ्कले जारी गरेको निर्देशनले उद्योगी व्यवसायीहरूको थोरै भए पनि मनोबल बढ्ने आशा जगाएको बताउनु भयो। नेपाल जग्गा तथा आवास विकास महासंघले आयोजना गरेको रियल एस्टेट व्यवसायी बृहत भेला 2080 कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भयो। उहाँले सरकार र राष्ट्र बैङ्कले निजी क्षेत्रले दिएका सुझावहरूलाई ढिलै भए पनि बुझ्ने कोसिस गरेको बताउनु भयो। उहाँले लामो समयदेखि घर जग्गा कारोबारमा किताकाट खोल्न सेयर कर्जा सीमा बढाउन आग्रह गरिएको भए पनि नमानेको, तर अहिले आफूले गरेको निर्णय गलत भएको भन्दै परिमार्जन गर्नु स्वागत योग्य भएको बताउनु भएको छ। उहाँले सरकार राष्ट्र बैङ्कले निजी क्षेत्रको मनोबल उच्च बनाउने काम गरी अर्थतन्त्र पनि सकारात्मक बन्ने उहाँले बताउनु भयो। उहाँले मुलुकको अर्थतन्त्र निजी क्षेत्रको कारणले मात्रै नभएर सरकार र नियमनकारी निकायहरूको नीतिको कारणले पनि अर्थतन्त्र अहिलेको अवस्थामा पुगेको भन्दै अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सबै मिल्नुको विकल्प नभएको बताउनु भयो। उहाँले नेपालको जनसङ्ख्याको 1% मानिसहरू पुँजी बजारमा आबद्ध भएकाले सरकारले व्यवस्था गर्न नमिल्ने बताउनु भएको छ। दशैंमा घर जाने यात्रुका लागि अग्रिम टिकट बुकिङ सुरु भएको छ। सोमबार बिहानदेखि अग्रिम टिकट बुकिङ सुरु भएको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँका लागि लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। तर यात्रुले भने गत वर्षको तुलनामा अहिले व्यवस्थित भए पनि अनलाइन टिकटमा सरकारको कमजोरी देखिएको गुनासो गरेका छन्। त्यस्तै कालीकोटसम्म जानुपर्ने यात्रुलाई जुम्लासम्मको टिकट काट्न बाध्य बनाइएको उनीहरूले गुनासो गरेका छन्। उनीहरूले सम्बन्धित जिल्लाका सांसदहरूले यस विषयमा आवश्यक ध्यान दिन जरुरी रहेको बताएका छन्। उनीहरूले जिल्ला वाइज टिकट काउन्टर राख्न पनि सुझाव दिएका छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रमुख भूपेन्द्र बहादुर खत्रीले यात्रुहरूको सुरक्षा सन्दर्भमा उपत्यका प्रहरी कार्यालयले विशेष सुरक्षा योजना बनाएको बताउनु भयो। उहाँले काठमाडौँ जिल्लाका लागि मात्र विशेष सुरक्षा योजना अन्तर्गत 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको बताउनु भयो। उहाँले विभिन्न टेक्नोलोजीको सहायतामा आम नागरिकलाई सुरक्षित हिसाबले चाडपर्व मनाउन र सुरक्षा प्रदान गर्न आवश्यक जनशक्ति सहित तयार रहेको बताउनु भएको छ। उहाँले यसपटक सुरक्षाका लागि भिडभाड स्थानमा ड्रोनबाट निगरानी गरिने बताउनु भएको जनाइएको छ। त्यस्तै नेपाल यातायात व्यवस्था राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बिहानैदेखि यात्रुहरू लाइनमा बसेर अग्रिम टिकट काट्न आएको बताउनु भयो। उहाँले बाटोको कारणले सुरक्षित ढङ्गबाट यात्रुहरू गन्तव्यस्थल लैजान असहज रहेको भन्दै सरकारले सडक स्तरोन्नति गर्नुपर्ने बताउनु भयो। उहाँले सडक नबनाई समयमा सवारी साधन नआइपुग्ने र अग्रिम टिकट बुकिङ खुलाएको औचित्य नहुने बताउनु भएको छ। चाडबाडको बेलामा यात्रुहरूलाई ठग्न सक्ने भन्दै परिचय पत्र र पोसाक लगाएका आधिकारिक ठाउँमा मात्र गएर टिकट काट्नु उहाँले आग्रह गर्नुभयो। हरेक वर्ष दशैं तिहार छठ जस्ता पर्वलाई लक्षित गरी लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरिन्छ। विशेष गरी संघीय राजधानी काठमाडौँबाट आफ्नो घर फर्कने यात्रुले अग्रिम टिकट लिने गर्दछन्। दशैं तिहार मनाउन यसपटक करिब 16 लाख मानिसहरूले काठमाडौँ छाड्ने अनुमान गरिएको छ। खास गरी अग्रिम टिकट बुकिङ गर्दा एउटै सिटमा 2-3 जनाको टिकट काट्दिने, कोचेर लैजाने अनि सिटभन्दा धेरै यात्रुहरूलाई चाहिँ टिकट बाँडेर पछि समस्या पार्ने, भाडा बढी असुल्ने, विभिन्न बहानामा यात्रुहरूलाई दुःख र शास्ति दिने लगायतका कुराहरू योभन्दा अगाडि पनि सुन्दै आएको र स्थानीयहरूले गुनासो गर्दै आएका थिए। अहिले त्यस्तो नहोस् हामी अनुरोध गर्दछौँ र स्वयं जो व्यक्तिहरू टिकट काट्दै हुनुहुन्छ उहाँहरूले पनि अलिकति सचेतना चाहिँ अपनाउनु पर्ने हुन सक्छ। दक्षिण कोरियाको फाजु क्षेत्रमा लमजुङका एक युवकको ज्यान गएको छ। ज्यान गुमाउनेमा लमजुङको सुन्दरबजार नगरपालिका 5 गते घर भएका 35 वर्षीय गमबहादुर गुरुङ रहेको जनाइएको छ। उनको असोज 17 गते बुधबार राति निधन भएको परिवारका सदस्यले जानकारी दिनुभएको छ। गुरुङले काम गर्ने ठाउँ फाजु स्थित कम्पनीका अनुसार उनको गत बुधबार राति 6 बजेतिर निधन भएको। गुरुङ गत साता सम्पन्न लमजुङ परिवार दक्षिण कोरियाको 14औं अधिवेशनबाट महासचिवमा निर्वाचित हुनुभएको थियो। कम्पनीमा बेलुकाको नियमित ड्युटी समय सुरु हुनु अगावै उहाँ बेहोस भएपछि एम्बुलेन्स र प्रहरीलाई खबर गर्दा निधन भइसकेको उहाँ कार्यरत कम्पनीले बताएको छ। गमबहादुर गुरुङको निधनबारे नेपालमा घर परिवारलाई जानकारी गराइसकेको र परिवारको निर्णय अनुसार सबलाई नेपाल ल्याउने तयारी थालेको लमजुङ परिवार दक्षिण कोरियाका अध्यक्ष मेघ प्रसाद वाइवाले जानकारी दिनुभयो। मृतक गुरुङका श्रीमती, एक छोरी, एक भाइ, बुबा आमा गाउँमा नै बस्दै आउनु भएको छ। गमबहादुर गुरुङ 6 वर्ष अघि कोरिया जानु भएको हो। लगातार साताको दोस्रो दिन सोमबार पनि शेयर बजार ओह्रालो लागेको छ। 12.58 अङ्कले घटेको बजार 1908.66 बिन्दुमा ओर्लिएको छ। यो 0.65% को गिरावट हो। नेपाल राष्ट्र बैङ्कले मार्जिन प्रकृतिको धितो कर्जामा 12 करोड रुपैयाँको सीमा बढाएर 15 करोड रुपैयाँ बनाए पनि लगानीकर्ता यस नियमबाट उत्साहित देखिएका छन्। आइतबार 35.67 अङ्कले घटेको बजार दोस्रो दिन पनि ओह्रालो लागेको छ। सोमबार कुल 287 धितोपत्रको 48,444 कारोबारबाट 43,27,179 किता शेयर कारोबार भएको छ। सोमबार 1,17,01,72,722 रुपैयाँको मात्र कारोबार भएको छ। आइतबार 1,80 करोडको कारोबार भएको थियो। सोमबार उत्पादन र प्रशोधन उपसूचक र व्यापार उपसूचकमा मात्र वृद्धि देखियो। अरू सबै उपसूचक भने नेगेटिभ देखिए। सबैभन्दा धेरै निर्जीवन बिमा उपसूचकको 1% गिरावट आएको छ। सोमबार सयपत्री हाइड्रो पावरको सबैभन्दा धेरै 6.88% शेयर मूल्य बढेको छ। थ्री स्टार हाइड्रो पावर, हिमालयन पावर पार्टनर कम्पनी, इमर्जिङ नेपाल लिमिटेड सहितका धितोपत्रको समेत धेरैले शेयर मूल्य बढेको छ। बाराई हाइड्रो पावर, हिमालयन लघुवित्तका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यी दुवै धितोपत्रको नकारात्मक सर्किट लेभलमा कारोबार भयो।
प्रोग्रेसिभ फाइनान्स सानीमा GIC, पिपुल्स पावर सहितका धितोपत्रको समेत धेरैले शेयर मूल्य गिरावट भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विश्व बैंकको वार्षिक बैठकमा सहभागी हुन मोरक्कोको माराकेस प्रस्थान गर्नु भएको छ। अक्टोबर 9 देखि 15 अक्टोबरसम्म हुने बैंकको बैठकको मूल नारा ग्लोबल एक्सन ग्लोबल इम्प्याक्ट भन्ने रहेको छ। बैठकमा विश्व आर्थिक दृष्टिकोण, विश्वव्यापी वित्तीय स्थायित्व, गरिबी उन्मूलन, समावेशी आर्थिक वृद्धि र रोजगारी सृजना लगायत विश्वव्यापी चासोका विषयहरूमा छलफल हुने जनाइएको छ। विश्व बैंकको मूल कार्यक्रमसँगै अन्तर्राष्ट्रिय वित्त निगम IFC का एसिया पेसिफिक एर्नी उपाध्यक्ष रिकार्डो पुलितीसँग अर्थमन्त्री महतले नेपालमा निजी लगानीको सम्भाव्यताका विषयमा छलफल गर्ने कार्यक्रम छ। त्यसैगरी USAID सँग नेपाल र अमेरिका बीचको विकास साझेदारीका विषयमा छलफल हुने उल्लेख गरिएको छ। सहुलियतपूर्ण वित्तीय व्यवस्थामा पहुँच सम्बन्धी जोखिम तत्त्वको विषयमा छलफल, बिल एन्ड मेन्डिला गेट्स फाउन्डेसनसँग सार्वजनिक डिजिटल पूर्वाधारका माध्यमबाट समावेशी एवं चुनौतीसँग जुझ्न सक्षम आर्थिक विकासका सम्बन्धमा छलफल, दक्षिण कोरियाका उपप्रधानमन्त्रीसँग साइडलाइन वार्ता गर्ने अर्थमन्त्री महतको कार्यसूची रहेको जनाइएको छ। त्यसैगरी अर्थमन्त्री महतले स्ट्यान्डर्ड एन्ड चार्टर बैंक एवं क्रेडिट रेटिङ सम्बद्ध संस्था फिच रेटिङका प्रतिनिधिसँग नेपालको रेटिङ सम्बन्धमा साइडलाइन वार्ता गर्ने अर्थमन्त्री महतको सचिवालयले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रतिनिधिसँग संयुक्त रूपमा क्षेत्रीय आर्थिक परिदृश्य सार्वजनिक हुनुका साथै यो संस्थाको दिगो एवं प्रतिरोधी ट्रस्ट समूहसँग समेत अर्थमन्त्री महतले वार्ता गर्ने जनाइएको छ। संसदको सार्वजनिक लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डर बिक्री वितरणमा रोक लगाउन सरकारलाई निर्देशन दिएको छ। ग्यास उद्योगहरूले गैरकानुनी रूपमा होटल लगायत औद्योगिक प्रयोजनका लागि 50 र 450 केजीका सिलिन्डरहरू बिक्री वितरण गरेको भन्दै लेखा समितिले त्यसलाई रोक्न उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। सोमबार बसेको लेखा समितिको बैठकले उक्त निर्देशन दिएको। यसअघि लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डरहरूको बिक्री वितरणबारे चासो राख्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेर 3 दिनभित्र जानकारी दिन भनेको थियो। तर हालसम्म पनि मन्त्रालयले जानकारी नगराएकोले सो सम्बन्धमा भएगरीका काम कारबाहीका कागजात सहित विवरण उपलब्ध गराउन समितिले निर्देशन दिएको जनाइएको छ। त्यसैगरी यस्तो गैर कानुनी कार्यलाई तत्काल रोक लगाई गैर कानुनी कार्य गर्ने ग्यास उद्योगलाई कानुन बमोजिम कारबाही गर्न समितिको बैठक नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन गर्दछ भनेर निर्णयमा भनिएको छ। विद्युतीय गाडी पनि भन्सार जाँचपासका लागि चोभार सुक्खा बन्दरगाह पुग्न थालेका छन्। 2078 चैत 22 गतेदेखि सञ्चालनमा आएको चोभार सुक्खा बन्दरगाहमा सुरुमा कन्टेनरमा आधारित कार्गो मात्र आउने गरेकोमा गएको असार 14 गतेदेखि भन्सार जाँचपासका लागि नयाँ गाडीहरू समेत आउन थालेका थिए। अहिलेसम्म पेट्रोलबाट चल्ने 83 गाडी चोभार भन्सार कार्यालयमा भन्सार जाँचपासका लागि आएको जनाइएको छ। त्यसैगरी आयातकर्ताहरूले गएको शनिबारदेखि विद्युतीय गाडीहरू समेत भन्सार जाँचपासका लागि चोभार ल्याउन थालेको बताइएको छ। चोभार भन्सार कार्यालयबाट भन्सार जाँचपास प्रक्रिया व्यवस्थित भएपछि गाडी चोभार आउन थालेको बताइएको छ। चोभार सुक्खा बन्दरगाह पूर्ण क्षमतामा सञ्चालनमा ल्याउनका लागि कन्टेनरमा मालवस्तु एवं नयाँ गाडीहरू भन्सार जाँचपासका लागि ल्याउन आयातकर्ताहरूसँग छलफल भइरहेको नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष कजुरेले बताउनुभयो। चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयमा भन्सार जाँचपासका लागि आउने मालवाहक गाडी एवं नयाँ गाडीहरूका लागि प्रवेश शुल्क निःशुल्क गर्नुका साथै पार्किङ एवं गोदाम शुल्क समेत न्यूनतम गरी समितिले सेवा प्रवाह गरिरहेको छ। अहिलेसम्म चोभार सुक्खा बन्दरगाहमा 202 वटा कन्टेनर 87 वटा नयाँ गाडी भन्सार जाँचपासका लागि आइसकेको जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको परिवारले पाल्दै आएको चर्चित कुकुर घर निकाला भएको छ। राष्ट्रपति निवास व्हाइट हाउसमा धेरै जनालाई टोकेपछि कमान्डर नामक उक्त कुकुरलाई घर निकाला गरिएको। जो बाइडेन पत्नी तथा प्रथम महिला जिल बाइडेनका प्रवक्ताका अनुसार 2 वर्षीय उक्त जर्मन शेफर्ड कुकुरलाई अब के गर्ने भन्ने चाहिँ निर्णय भइसकेको जनाइएको छ। गत हप्ता मात्र कमान्डरले सिक्रेट सर्भिसका एक कर्मचारीलाई टोक्दा उनको उपचार नै गर्नु परेको थियो। यो कुकुरले हालसम्म व्हाइट हाउस परिसरका साथै डेलावेयर स्थित निवासमा सुरक्षा गार्ड तथा कर्मचारीलाई गरी 11 पटक टोकिसकेको जनाइएको छ। प्रथम महिलाकी प्रवक्ता एलिजाबेथ अलेक्जेन्डरले बुधबार एक विज्ञप्ति जारी गर्दै भनेकी छिन् व्हाइट हाउसमा काम गर्ने तथा दिनौं आफूहरूको सुरक्षा गर्ने व्यक्तिहरूको सुरक्षाप्रति राष्ट्रपति र प्रथम महिला निकै गम्भीर हुनुहुन्छ। उहाँहरू अमेरिकी सिक्रेट सर्भिसका साथै संलग्न सबैको सहयोग तथा धैर्यका लागि कृतज्ञ हुनुहुन्छ र समस्या समाधानका लागि काम भइरहेको छ। कमान्डर अहिले व्हाइट हाउसभित्र छैन। आगामी कदमबारे मूल्याङ्कन भइरहेको छ। यद्यपि हाल कमान्डर कुकुरलाई कहाँ राखिएको छ अनि भविष्यमा पुनः व्हाइट हाउसमा फर्किने सम्भावना कति छ भन्ने बारेमा भने खुलासा भएको छैन। इजरायलले गाजामा पानीको आपूर्ति बन्द गरेको छ। इजरायलका रक्षा मन्त्रीले गाजापट्टि पूर्ण घेराबन्दी गर्न आदेश दिएको केही समयमै इजरायली सेनाले गाजामा पानीको आपूर्ति बन्द गराएको बीबीसीले जनाएको छ। इजरायलले गाजामा विद्युत, खाद्यान्न लगायतको आपूर्ति पनि बन्द गर्ने जनाएको छ। इजिप्टले युद्ध सुरु हुनु अघिदेखि नै गाजामा पूर्ण नाकाबन्दी गरिरहेकाले अब गाजा क्षेत्रमा जीवनयापनका आधारभूत वस्तुहरू पनि बन्द हुनेछ। इजरायलको रकेट आक्रमणबाट गाजाका धेरैजसो भवनहरू भत्किएकाले त्यहाँका 1,23,000 भन्दा धेरै मानिसहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। उनीहरूलाई सेल्टरमा राखिएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। गएको शनिबार बिहान प्यालेस्टाइनी विद्रोही समूह हमासले 81 इजरायलमा रकेट
क्षेत्र स्थलगत रूपमा आक्रमण गरेपछि सुरु भएको युद्ध जारी छ। अहिलेसम्म दुवैतर्फ करिब 1200 भन्दा धेरैको जान गएको उल्लेख छ। इजरायलतर्फ 700 भन्दा धेरै र प्यालेस्टाइनतर्फ 500 भन्दा धेरैको जान गएको बीबीसीले जनाएको छ। यसैबीच हमासको युद्धलाई समर्थन गर्दै इस्लामवादी लडाकु समूह हिजबुल्लाहले लेबनानबाट उत्तरी इजरायलमा रकेट आक्रमण सुरु गरेको छ। अहिले उत्तरी इजरायलका सीमा क्षेत्रका शहरहरूमा हवाई आक्रमणको चेतावनी दिने साइरनहरू बजिरहेको बीबीसीले जनाएको छ। इजरायलमा प्यालेस्टाइनी समूह हमासले 81 आक्रमण गरे। यता दुवै देशका गरेर 1200 को मृत्यु भएको बताइएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि 81 आक्रमण गरेको थियो। इजरायली सेनाले यसलाई सन् 2001 अमेरिकामाथि जस्तै आतंकवादी हमलाको संज्ञा दिएको छ। हमासले गरेको आक्रमणमा अहिलेसम्म 700 इजरायलीको मृत्यु भएको बताइएको छ, जसमा 10 जना अध्ययनका लागि गएका नेपाली विद्यार्थी पनि परेका छन्। त्यसैगरी इजरायलले गरेको जवाफी हमलामा 500 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले गाजा सीमा नजिकका धेरै ठाउँहरूमा र इजरायलमा पनि हमासका लडाकु लुकेर बसेका हुन सक्ने आशंका गरेको छ। इजरायलमा एउटा संगीत समारोह भइरहेको ठाउँमा मात्रै हमासले आक्रमण गर्दा 260 जना मारिएको जनाइएको छ। यसैबीच इरानले इजरायलमाथि प्यालेस्टाइनी आक्रमणलाई गौरवशाली कारबाही र ठूलो विजय भन्दै प्रशंसा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हमासले गरेको अप्रत्याशित आक्रमणपछि इरानका राष्ट्रपति इब्राहिम रइसीले प्यालेस्टाइनी लडाकु समूहको प्रशंसा गरेका हुन्। उनले हमास र इस्लामिक जिहादका नेताहरूसँग आइतबार कुराकानी गर्दै ठूलो विजयी भएको भन्दै बधाई पनि दिएका छन्। एसीसी अन्डर-19 प्रिमियर कप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा एक कार्यक्रम गरी टोलीको विदाई गरेको। टोलीलाई विदाई गर्दै क्यानका सचिव पारस खड्काले अन्डर-19 टिमले गरेको प्रदर्शन सिनियर टिममा आउने महत्त्वपूर्ण बाटो भएकाले सबैलाई राम्रो प्रदर्शन गर्न शुभकामना दिनुभयो। नेपाली क्रिकेट टिमको इतिहास हेर्ने हो भने अन्डर-19 राम्रो गर्ने खेलाडीले नेपाली क्रिकेटमा लामो समय खेल्ने इतिहास बनाउने मौका छ उहाँले भन्नुभएको छ। प्रिमियर कपको विजेता बनेमा नेपालले एसिया कप क्रिकेट खेल्न पाउनेछ। खड्काले प्रिमियर कप र एसिया कप विश्वकपका लागि राम्रो परीक्षा भएको भन्दै यस प्रतियोगितामा राम्रो प्रदर्शन गर्न खेलाडीलाई आग्रह गर्नुभयो। गत फेब्रुअरीमा नेपाललाई अन्डर-19 विश्वकपमा छनौट गराउने खेलाडीले नै एसीसी प्रिमियर कप खेल्दैछन्। बिहिबारदेखि सुरु हुने प्रतियोगितामा सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाली समूह चरणमा बहराइन, साउदी अरेबिया र इरानसँग खेल्नेछ। समूह चरणमा शीर्ष स्थानमा रहने टिम सेमिफाइनल पुग्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले विश्व मानसिक स्वास्थ्य दिवस आज परेको छ। त्यसकारणले हामीले मानसिकसँग सम्बन्धित समस्याहरू, डिप्रेसन भएको कसरी थाहा पाउने र यसलाई रोक्न के गर्न सकिन्छ, कारणहरू के हुन सक्छन् भनेर डिप्रेसनको विषयमा जानकारी दिनेछौँ। हामीले अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। खुसी हुनु र दुःखी हुनु मानिसको प्राकृतिक गुण नै हो, तर यसको मात्रा र अवधि धेरै थोरै भने हुन सक्छ। कुनै कुरा गुमाउँदा, अपरजट हुने, अप्रिय घटना हुँदा, जीवनमा अप्ठ्यारो परिस्थिति आउँदा मानिस स्वभावले दुःखी हुन्छ। केही समय उदास हुनु सामान्य नै हो, तर कतिपय व्यक्तिमा निराशा र एक्लोपनले यतिसम्म घेरिरहेको हुन्छ कि महिनौसम्म उनीहरू उदास भएर बसिरहेका हुन्छन्। असामान्य भावना, सोच र व्यवहार 2 हप्ता वा त्योभन्दा बढी अवधिसम्म रहेर व्यक्तिको दैनिकी सम्बन्ध र जिम्मेवारीमा नकारात्मक असर देखा पर्नु र देखिनुलाई डिप्रेसन भनिन्छ। यसको कारण के हो त? डिप्रेसन प्राय मनोवैज्ञानिक, वंशाणुगत, सामाजिक कारणको प्रभावले हुन सक्छ। यसको प्रभाव दिमागमा एकपटक परेपछि त्यसैको बारेमा गहिरिएर सोच्दा दिमागको सोच्ने तरिका परिवर्तन हुन्छ। डिप्रेसन बालक, किशोर अवस्था र वृद्ध सबै उमेर समूहका लागि हुन सक्छ। जागिर गुमाउनु, सम्बन्ध विच्छेद हुनु, काममा समस्या हुनु, गम्भीर स्वास्थ्य समस्या हुनु, पारिवारिक कलह, कसैलाई गुमाउँदाको पीडा वा कसैको मानसिक दबावबाट उम्किन नसक्नु कारणले डिप्रेसनको समस्या हुन सक्छ। महिलामा सुत्केरी वा महिनारीको अवस्थामा पनि यसको कारण बनिरहेको हुन्छ। यस्तै मौसम परिवर्तनलाई पनि सहजै ग्रहण गर्न नसक्दा पनि कतिपयलाई डिप्रेसनको तहसम्म पुर्याउने हुन्छ। अब डिप्रेसन भएको छ भनेर कसरी थाहा पाउने त? कुनै कुराले उदास बनाएको महसुस सजिलै गर्न सकिन्छ, तर उदासीनता दिनहुँ जस्तै भइरह्यो भने त्यसको महसुस नहुन पनि सक्छ। यस्तोमा 2 साताभन्दा बढी लगातार उदास हुने मात्र नभई असामान्य खालका शारीरिक, भावनात्मक र मानसिक लक्षण देखिन सक्छन्। यदि कोही आफ्नो जीवनमा एकपटक मात्र डिप्रेसनमा गएका छन् भने एकै समयपछि नै आफै ठिक हुन जान्छ, केही समयपछि आफै ठिक पनि हुन सक्छ। यदि बारम्बार उदासीनता, रातमा जति सुत्ने प्रयास गर्दा पनि निन्द्रा नलाग्ने, कुनै पनि कुराको डरले, भयले पेट पोल्ने, खानेकुरा पटक्कै खानमा नलाग्ने, कुनै कुरा वा काममा रुचि नै नहुने वा कसैको उत्साह छैन भने डिप्रेसन भएको मान्नुपर्छ। आत्मविश्वासको कमी, शारीरिक थकान र सुस्तता महसुस हुने, यौन उत्तेजना नहुने, एकाग्रता कायम गर्न कठिन हुने पनि डिप्रेसनका लक्षणहरू हुन्। डिप्रेसन भइरहँदा व्यक्तिले आफूलाई महत्त्वहीन ठान्ने, जीवनमा भइरहेको उथलपुथलको दोष आफूलाई दिने र त्यसबाट छुटकारा पाउन आत्महत्या गर्ने विचार मात्रै आउने भएमा डिप्रेसन गम्भीर अवस्थामा पुगेको भनेर बुझ्न सकिन्छ। यद्यपि यसको निरीक्षण मनोचिकित्सकले लक्षणको आधारमा गर्न सक्छन्। त्यसोभए डिप्रेसन भएको अनुभव भए के गर्ने त? लक्षण देखिए पनि बेवास्ता गर्दै गएमा दैनिकी नै कठिन हुँदै जान्छ। सानो परिस्थिति पनि सामना गर्न पहाड जत्तिकै जटिल लाग्छ। यस्तोमा उदासीनता बाहिर निस्कनका लागि आफ्नो मनले खाएका नजिकका
व्यक्तिहरूसँग खुलेर आफ्ना समस्याहरू पोख्ने, अरू कसैसँग भावना व्यक्त गर्न सकिँदैन वा वातावरण नभए डायरीमा उतार्ने गर्न सकिन्छ। लेख्दा मनमा भएका कुण्ठाहरू पोखिन्छन्। त्यस्तै व्यायामले पनि शरीरमा सकारात्मक ऊर्जा सञ्चार गर्छ। व्यायाम गर्दा सेरोटोनिन भन्ने र टेस्टोस्टेरोन जस्ता हार्मोनहरू रिलिज हुन्छन् जसले दिमागलाई स्थिर गर्छ। यसले डिप्रेसनलाई बढाउने खालका विचारहरू आउन रोकिन्छ। एउटा आनन्दको निन्द्राले हामीलाई सकारात्मक ऊर्जा भरिदिने हुँदा 8 घण्टा अनिवार्य सुत्ने प्रयास गर्ने, असल साथीहरूसँग नजिक हुन खोज्ने, नकारात्मक विचारले भरिएका व्यक्तिहरूसँग टाढा रहने, सङ्गीत तथा प्रेरणादायक भिडियोहरू हेर्ने र सुन्ने जस्ता क्रियाकलापमा अग्रसर हुनुपर्छ। रमाइला सङ्गीत र प्रेरणादायक भिडियोहरूले मानिसको मुड बदल्ने र मनलाई उदासीनबाट बाहिर निकाल्न मद्दत हुन्छ। यदि यस्ता क्रियाकलापले पनि प्रभाव नपारे मनोचिकित्सकबाट परामर्श लिन सकिन्छ। मनोचिकित्सकले लक्षण, घटना, अवस्थालाई मूल्याङ्कन गरेर सोही अनुसार उपचार प्रक्रिया अगाडि बढ्छ। डिप्रेसनका लागि 2 मुख्य प्रकारका औषधिहरू प्रयोग गरिन्छ। औषधि थेरापी उपचार व्यक्ति र डिप्रेसनको प्रकार अनुसार फरक हुन सक्छ। केहीलाई औषधि, केहीले व्यक्तिगत थेरापी आवश्यक पर्न सक्छ। यद्यपि कुन प्रकारको उपचार उत्तम छ भनेर निर्धारण गर्न केही समय लाग्न सक्छ। यदि आत्महत्या वा आत्महानि वा अरूलाई चोट पुर्याउन चाहने भावनाहरू आउँछन् भने तत्काल अस्पताल भर्ना हुन पनि आवश्यक मानिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई डिप्रेसन भएको कसरी थाहा पाउने, यसको कारण के हो, लक्षण के हुन सक्छ अनि डिप्रेसन भएको थाहा पाए पछाडि के गर्ने त भन्ने विषयमा आजको हेल्थ टिप्स प्रस्तुत गर्यौं। मनोचिकित्सक डाक्टर वासुदेव कार्कीले दिएको हेल्थ टिप्स हामीले यहाँहरुमा प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सबै नेपालीहरु माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।